मन्दिरमा जाने हो कुन सामग्री पूजा करने साथ कसोरी लाने हो कुन मन्दिरमा जान्छ यात्री साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात चुम्छ तिलस्मी करले उसले सेवकहरूको माथ मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो मन्दिरमा जान्छौ यात्री फर्क फर्क है जाऊ समाऊ मानिसहरूको पाऊ मलम लगाऊ आर्तहरूको चहर्याइरहेको घाउ मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो नमस्कार नमस्कार सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु आज हाम्रो प्रोग्राम हो हिल युर लाइफ अर हिल आवर लाइफ हामी हाम्रो लाइफलाई हिल गर्नेछौँ आज र हाम्रो सबैजनालाई धेरै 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 स्वागत गर्न चाहन्छु र नमस्कार छ है सबैजनालाई कति जोडिँदै हुनुहुन्छ कति चाहिँ धेरैजना जोडिसक्नुभयो र यहाँहरू चाहिँ एकदमै एक्टिभका साथ चाहिँ हाम्रो प्रोग्राममा चाहिँ बसिदिनु होला र अन्तिमसम्म यहाँहरूको पार्टिसिपेसन चाहन्छौँ हामी र यहाँहरूले आफ्नो फियर आफ्नो कुनै पनि एङ्जाइटीहरू केही छ आफ्नो लाइफमा भने चाहिँ त्यो आज हटाउनु होला र हटाउनु हुनेछ भन्ने पनि मैले एकदमै विश्वास लिएको छु यहाँहरूसँग र यहाँहरूको प्रेम यहाँहरूको सद्भाव यहाँहरूको माया र यहाँहरूको विश्वासले नै हामी यहाँ छौँ र धेरै धेरै धन्यवाद छ यहाँ सबैजनालाई होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको यो प्रोग्राम भन्दा अगाडि हामीले धेरै यस्ता खालका यो फ्री प्रोग्रामहरू पनि लिएर आइसकेका छौँ धेरै नै र धेरैजनाले चाहिँ एकदमै फाइदा लिइसक्नु भएको छ र आफ्नो लाइफमा चाहिँ लागू गर्नुभएको छ अप्लाई गर्नुभएको छ भन्ने मलाई विश्वास छ र आज पनि
त्यो जारी रहनेछ र यहाँहरू सबैजनाले चाहिँ एकदमै ग्र्याटिट्युड भइकन आफूलाई धन्यवादको भावनामा आफूहरूलाई चाहिँ प्रस्तुत गर्नुहोला र सबैजनाले चाहिँ अनम्युट गर्नुहोला, आफूहरूलाई चाहिँ आफ्नो माइक चाहिँ ओपन नगरिदिनुहोला। हामी लास्टमा चाहिँ यहाँहरूको केही जिज्ञासाहरू फिडब्याकहरू लिनेछौँ लास्ट प्रोग्रामको लास्टमा। धेरै जाँदैन हाम्रो प्रोग्राम, 1 घन्टादेखि हामी 1.5 आवरको चाहिँ हामी गर्नेछौँ। यहाँहरूको क्वेसन छ, फिडब्याक छ भने अलिकति लङ पनि जान सक्छ। यहाँहरूको चाहिँ धैर्यता चाहन्छौँ हामी। र होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको चाहिँ म केही छोटकरीमा केही सर्भिसहरू भन्न चाहन्छु। कति यहाँहरूलाई थाहा नहुन सक्छ होलिस्टिक माइन्ड्स चाहिँ के गर्छ भनेर, र छोटकरीमा भन्न चाहन्छु कि होलिस्टिक माइन्ड्सले चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङको थ्रुबाट चाहिँ हाम्रो लाइफमा भएका एङ्जाइटी, फियर लगायतका सम्पूर्ण पेनफुल मेमोरीहरूलाई चाहिँ हटाइकन हामी भिजुअलाइजेसन टेक्निकबाट चाहिँ हामीले आफ्नो लाइफलाई चाहिँ 360 डिग्रीमा कन्भर्ट गर्छौँ। हामी भनेको मतलब चाहिँ हाम्रो लाइफमा चाहिँ केही त्यस्तो मेमोरीहरू छ, त्यस्तो दुःखदायी घटनाहरू छ, केही त्यस्ता कुरा नराम्रो कुराहरू छन् भने चाहिँ हामीलाई त्यो कुरालाई चाहिँ हटाइकन हामी एकदमै राम्रो लाइफ, सक्सेसफुल लाइफ, गोल ओरिएन्टेड लाइफमा चाहिँ हामी लग्नेछौँ यहाँहरूलाई। र अर्को छ हामीसँग मेडिटेसन प्रोग्रामहरू हामीसँग छिट्टै नै हुँदैछ र हामीले इन्डिभिजुअल सेसनदेखि लिएर ग्रुप सेसनहरू पनि हामी गर्नेछौँ र मेडिटेसन क्लासहरू पनि हामी गर्नेछौँ। र स्पिरिचुअल रियालिटीको बारेमा जो हाम्रो साधकहरू हुनुहुन्छ, जो फ्रेस हुनुहुन्छ, मेडिटेसनको लागि गर्न चाहनुहुन्छ, यहाँहरू चाहिँ एकदमै ट्रान्सफर्मेसन भइकन एकदमै गहिरो साधना गर्न चाहनुहुन्छ भने पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। र अर्को छ हामीसँग साइकोलोजिकल प्रब्लमहरू, साइकोलोजिकल इस्युजहरू लगायतका जस्तै डिप्रेसन यहाँलाई थाहा नै छ, एङ्जाइटी, PTSD लगायतका सम्पूर्ण साइकोलोजिकल बिहेभियर प्रब्लम, कपल काउन्सेलिङदेखि लिएर जुनसुकै साइकोलोजिकल इस्युसँग सम्बन्धित, मनसँग सम्बन्धित, माइन्डसँग सम्बन्धित प्रब्लमहरू चाहिँ हामी यहाँ हिल गर्ने गर्दछौँ र ट्रिटमेन्ट गर्ने गर्दछौँ। यसमा हाम्रो काउन्सेलिङ, थेरापीहरू हुने गर्दछ। र अर्को छ हामीले छुटाउनै नहुने चाहिँ हाम्रो लाइफस्टाइल रिलेटेड डिजिजहरू, जीवनशैलीसँग सम्बन्धित रोगहरू जस्तै सुगर, मधुमेह, डायबिटिज पनि भन्ने गरिन्छ होइन, यहाँहरूले के भनेर बुझ्नुहुन्छ। र अर्को छ हामीसँग क्यान्सर लगायतका रोगहरू, पाइल्स, कन्स्टिपेसन, पेटका सम्पूर्ण रोगहरू, स्किनका रोगहरूदेखि लिएर सम्पूर्ण थाइरोइड, जीवनशैलीले गर्दा, खानपानले गर्दा बिग्रेका समस्याहरू चाहिँ हामी यो खानपानबाट नै हाम्रो घर वरिपरि पाउने खानेकुराहरू अति नै नेचुरल चिजबाट चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्ने गर्दछौँ। र हामीसँग होलिस्टिक अप्रोचमा चाहिँ कोही मान्छे पनि एउटा कुनै ट्रिटमेन्टले सक्सेस नहुन सक्छ, धेरै मान्छेहरूलाई कोही हुन पनि सक्छ। तर त्यसको कारणले चाहिँ हामीले चाहिँ होलिस्टिक अप्रोचमा चाहिँ ट्रिटमेन्ट गर्ने गर्दछौँ। र धेरै योभन्दा धेरै पनि हामीसँग धेरै सर्भिसहरू छन्। यदि यहाँहरूलाई कुनै पनि सर्भिसहरूको बारेमा बुझ्न चाहनुहुन्छ, कुनै जिज्ञासा छ भने यहाँहरूले हामीलाई टेक्स्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो टेक्स्ट गर्नको लागि रहेको छ होलिस्टिक माइन्ड्सको पेजमा गएर चाहिँ यहाँले इनबक्स गर्न सक्नुहुन्छ, र हाम्रो फेसबुकमा हुनुहुन्छ भने पर्सनल फेसबुकमा पनि यहाँले टेक्स्ट इन्क्वायरी गर्न सक्नुहुन्छ, र हामीलाई फोन गर्न सक्नुहुन्छ 0143622004 मा। र हामीसँग अर्को छ रेकी हिलिङ र लामा फेरा हिलिङ पनि क्लासेसहरू हुने गर्दछ। के यहाँलाई आवश्यक छ, के जानकारी लिन चाहनुहुन्छ, यो सबै यहाँले पाउन सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गरेर हेर्नुहोला। अबको प्रोग्राम छ हिल योर बडी छ, हिल योर लाइफ छ, हिल आवर लाइफ छ। यसमा चाहिँ आज हामी कति धेरैजनाहरू चाहिँ सबैजना भनौँ न, सबै त नभनौँ, केही र हामी मध्ये कोही चाहिँ हामी कोरोना भाइरसबाट, कोभिडबाट चाहिँ हामी एकदमै आक्रान्त भइराखेका छौँ, हामी डराइराखेका छौँ, हामीमा फियर छ, एङ्जाइटी छ। कोभिडले गर्दा चाहिँ धेरै कुराहरूमा चाहिँ हाम्रो असर परेको छ, साइकोलोजिकल एकदमै प्रब्लम भएको छ। त्यसको लागि चाहिँ आज यसलाई, यो कोरोनाको डरलाई पनि कसरी हटाउने, फियरलाई कसरी हटाउने भनेर हाम्रो आदर्श सरले आज यसको बारेमा एड्रेस गर्नुहुनेछ। र अबको समय रहेको छ हाम्रो आदर्श प्रधानज्यूको। उहाँ हुनुहुन्छ साइकोलोजिस्ट हुनुहुन्छ, र उहाँ सबकन्सियस माइन्ड प्रोग्रामिङ कोच हुनुहुन्छ, र उहाँ हुनुहुन्छ लामा फेरा र रेकी मास्टर हुनुहुन्छ, हिलिङ मास्टर हुनुहुन्छ, र उहाँ मेडिटेसन पनि सिकाउनुहुन्छ। धेरै वर्षदेखिको उहाँको करिब 20 वर्षदेखिको एक्सपिरियन्स छ उहाँको, इन्स्ट्रक्टर पनि हुनुहुन्छ। र अरू हाम्रो नेचुरल डाइटबाट चाहिँ उहाँ न्युट्रिसनिस्ट पनि हुनुहुन्छ, त्योबाट ट्रिटमेन्ट गर्नुहुन्छ, र उहाँ आउनुहुन्छ, अबको समय लिनुहुन्छ हाम्रो आदर्श प्रधान सरले। धन्यवाद। यहाँहरू सबैजनालाई नमस्कार।
यति लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। सबैभन्दा पहिला म आदर्श प्रधान अनि होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर कृतज्ञता जाहेर गर्न चाहन्छ। छोटो समयको सूचनाको बावजुद पनि यहाँहरूको उल्लेखनीय सहभागिता म बुझ्छु यो मेरो र हाम्रो संस्थाको लागि प्रेम हो। र त्यो प्रेम यस्तो हुन्छ, एकतर्फी हुँदैन, दुईतर्फी हुन्छ। त्यस कारणले हामीले यसलाई बेशर्त प्रेम भनिन्छ। त्यसले गर्दा तपाईँले हामीलाई प्रेम गरेर आउनुभयो, हामीले पनि यहाँलाई प्रेम गरी आज एन्जाइटी, यहाँको डिप्रेसन, फियरलाई हामी 100% हटाउने म प्रयास गर्नेछु। सबैभन्दा पहिला अहिले हामी असहज परिस्थितिमा छौँ, सबैजनालाई थाहा छ। बाहिर असहज छ र भित्र सहजै मान्नुपर्छ भन्ने हिसाबले मैले जति भनिराख्दा पनि चाहेर या नचाहेर अनायासित रूपमा हामी नोइङली अनोइङली हामी बिचमा धेरै खालको डर, त्रास, भयले गाँजिरहेको छ। आज म यो कोभिडको डरलाई पनि केही एड्रेस गर्छु। यो भनिरहँदा यहाँले यो नसोचिदिनुहोस् कि आदर्शले आज कोभिड नै हटाउन सिकाउनुहुन्छ। म बिल्कुल कोभिड हटाउने मेरो काम होइन। यहाँ एकदम क्लियर हुनुहोस्। त्यो विषयमा राज्य, सरकार, भाइरोलोजिस्ट, विज्ञ, डाक्टर लागिराख्नु भएको छ। म उहाँलाई उच्च सराहना गर्छु उहाँहरूको कामको लागि। तर पनि मलाई लाग्छ केही त्यस्ता नेचुरल कुराहरू र हामीले गर्न सक्ने कुराहरू गऱ्यौँ भने यो कुरालाई हामीले सानो बनाउन सक्छौँ। र म यो भन्छु, रियालिटी अहिले जुन बाहिरको रियालिटी जे देखिराख्नु भएको छ त्यो रियालिटी असत्य मैले भनिरहेको छुइनँ। तर त्यो रियालिटी भन्दा हाम्रो भित्रको इनर वर्ल्ड छ, जसलाई म पर्सेप्सन भन्न रुचाउँछु। हाम्रो एउटा धारणा छ, पर्सेप्सन छ। त्यो वर्ल्डलाई हामीले जबसम्म परिवर्तन गर्न सक्दैनौँ हामी नराम्रोसँग गाजिन्छौँ। खतरा यहाँनिरबाट सुरु हुन्छ। त्यस कारणले रियालिटी आवर पर्सेप्सन भनिन्छ नि, रियालिटी नै हाम्रो पर्सेप्सन हो। पर्सेप्सनले जब ज्वरो गाड्दै जाने क्रममा तपाईँले रियालिटीले केही पनि गर्न सक्दैन, पर्सेप्सन महत्त्वको कुरा हुन्छ। यो धेरै कुराको रिसर्च भइसकेको छ। त्यस कारणले हामीले खालि कोरोना कोभिड यो डरलाग्दो हो, खतरनाक हो, यसले त पहिलाभन्दा खतरनाक हो, यसले तेस्रो भेरिएन्ट, तेस्रो वेभ, चौथो वेभ भनिराख्दै गर्दा हामीले कतिको हाम्रो भित्रको जरालाई हामीले हल्लाइरहेको छौँ भन्ने कुरा हो। मेरो कन्सर्न यति मात्र हो, मैले कोभिडसँग डराउनु हुन्न, तपाईँ खुलेआम बाहिर हिँड्नुहोस् मैले कहिल्यै भनेको छुइनँ। म त भनिरहेको छु यो सोसल डिस्टेन्सिङको अवसर, निषेधाज्ञा, बन्दबन्दीको जीवनमा हामीले के चाहिँ एउटा क्रिएटिभिटी गर्न सक्छौँ, यो समयमा हामीले यसलाई कसरी सेलिब्रेसन मनाउन सक्छौँ भन्ने कुरा हो। यति भनिरहँदा कति संवेदनहीन कुरा हो आदर्श सरको कि बाहिर मान्छे मरिरहेको छ, आज यहाँ हाँस्ने कुरा गर्नुभएको छ, नाच्ने कुरा गरिराख्नु भएको छ। यो त के प्र्याक्टिकल भएन, के तपाईँसँग मुटु छैन भन्नु पनि मलाई कतिले प्रश्न गर्नुहोला। तर म यहाँ भन्छु होइन, मैले भन्छु रियालिटी त रियालिटी छ, जुन तितो अवश्य छ। तर त्यो तितो रियालिटीलाई मैले कसरी पर्सिभ गर्छु या रिसिभ गर्छु भन्ने कुरा, त्यो साँचो चाहिँ मसँग छ। हो, आज त्यही साँचो तपाईँहरूले पनि म हस्तान्तरण गर्छु। आउनुहोस् यो यात्रामा मिलेर आज हामी एउटा आनन्दको जीवन, धेरै भयो होला तपाईँले नहाँसेको, म बिचबिचमा हँसाउने पनि छु। आज हँसाउने लड थेरापी पनि म गराउने छु यहाँलाई। त्यस कारणले गर्दा केही समय तपाईँले कोरोना छ भन्ने कुरालाई भुलिदिउँ, हामी एउटा अर्को यात्रा गरौँ। आज जुमको माध्यमबाट तपाईँ मसँग एउटा नयाँ यात्रा गर्नुहुनेछ, जसबाट हामी एन्जाइटी, डिप्रेसन, सप्रेसन, सफोकेसन लगायतका विभिन्न लागि भनिसकेका जति पनि साइकोलोजिकल डिसअर्डर छन् त्यसलाई हामी अर्डरमा राख्ने प्रयास गर्नेछौँ। आर यु रेडी? तपाईँहरू सबै तयार हुनुहुन्छ? मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबै तयार हुनुहुन्छ। सबैभन्दा पहिला म अलिकति थ्योरी त लिनै पर्यो, सैद्धान्तिक कुराहरू म गर्छु। फियर, अब सबैभन्दा डरलाग्दो विषय हामीसँग छ डर। अब नडर भनेर त हुँदैन, डर त आइरहेको छ। हामीले मृत्युको डर पनि छ। अहिले धेरै मान्छे, यङ एजको मान्छे, हाम्रो वरिपरिको चिने जानेका मान्छे जब बितिरहेपछि मै हुँ भनेर नडराउने मान्छेको मनभित्र पनि, अवचेतन मनभित्र पनि नराम्रोसँग एउटा डर गाँजेको छ। आज म त्यो तपाईँको फियर अफ डेथलाई पनि हटाउने प्रयास गर्नेछु। मेरो कन्सर्न कहाँनिर हो, हामीले बाहिरको डेथलाई हटाउन सक्दैनौँ, त्यो कुरालाई हामीले घटाउन सक्दैनौँ। तर त्यसको कारणले हामी भित्रको एउटा डर हामीले राखेको छौँ, जसले यहाँको डिएनए, जिनलाई समेत पछिको सदियौँको वर्षसम्मलाई यसले गाँच्नेछ। म यो नगाँजाउने, यसको बारेमा तपाईँलाई सबैभन्दा पहिला अवेर गराउन चाहन्छु। फियर दुई टाइपको हुन्छ माई डियर फ्रेन्ड्स, याद गर्नुहोस्, दुई टाइपको फियर छ। एउटा कन्सियस फियर, चेतनशील अथवा चेतनाको माध्यमबाट जानिएको फियर, जसले हामीले देखेर, जसले हामी सुनेर, जसले हामीले महसुस गरेर गरेको कुरा, जस्तै बिहान बिहान हेर्नुहुन्छ मिडियाले भनेको कुरा, न्युज पेपरले भनेको कुरा, सोसल साइटले भनेको कुरा, त्यो फियर हाम्रो कन्सियस फियर हो। त्यो फियरलाई त हामीले नेचुरल मान्न सक्छौँ, किनकि त्यो हामीले पर्सिभ गरेको कारणले भएको फियर हो।
अर्को एउटा फियर छ अनकन्सियस फियर, अवचेतन मनको फियर। मेरो कन्सर्न यहाँनिर हेर्नुहोस् है, बाहिरको फियरसँग हामीले त्यसलाई परिवर्तन गर्न सक्दैनौँ, तर हामी भित्रको अवचेतनको हिस्सामा रहेको फियरलाई हामीले ओभरकम गर्न सक्छौँ माइ डियर फ्रेन्ड्स। त्यहाँनिर पनि हामीले ओभरकम गर्नमा चुक्यौँ भने हामीले जीवन चुक्यौँ। र हामीले भन्ने छौँ एक दिन कोरोना महामारी त साह्रै नै डरलाग्दो रहेछ। कोही मान्छे कोरोनालाई सामान्य तरिकाले ओभरकम गर्यो भने उहाँले के भन्नुहुन्छ, कोरोना जित्न सजिलो छ। को मान्छेले साह्रै गाह्रो गरी जित्नुभयो भने कोरोना त चान्चुने होइन रहेछ है, याद गर्नुहोस् भन्ने यो आफ्नो एउटा एक्सपिरियन्स हो। मैले यो कुरोमा केही नै मैले विमति राखेको छुइनँ, किनकि यो विषयको एक्सपर्ट म होइन। उहाँहरू हुनुहुन्छ जसले गरिराख्नु भएको छ, मैले उच्च उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर म भित्र, तपाईँभित्रको अनकन्सियस फियर, जसले हामी भन्छौँ इरेसनल फियर, चाहिने भन्दा बेसी आइरहेको फियर, जुन त्यो फियर छ, जहाँनिर त्यो फियर अब बढ्यो भने त्यसले चाहिँ एकदमै खतरनाक हुन थाल्छ, हाम्रो जीवनलाई सुहा बनाउने काम गर्छ। बाहिर जे चलिरहेको छ त्यो आफ्नो ठाउँमा छ, सत्य हो, मैले असत्य भनेको छुइनँ। त्यसको कारणले जब म भित्रको अवचेतनमा जुन डर मैले भित्र पसाइरहेको छु, बार बार मरेको श्रद्धाञ्जलीको नाममा होला, रिआइपी लेख्ने नाममा होला, हामीले एक अर्कालाई यस्तो यस्तो भयो भनेर सुनाएको, फल्ना मान्छे त चिनेकै मान्छे हेर्नु न यङ एजमा मरेको भन्ने कुराले होला, हामीले यो कुरालाई ट्रिगर गरिरहेको छौँ माइ डियर फ्रेन्ड्स। अब यहाँनिर के हुन्छ भने, जब तपाईँले केही नै कारणले तपाईँभित्र अवचेतनमा जुन डर लाग्न थाल्नुभयो भने हाम्रो यसलाई न्युरल पाथवे भन्छ माइ डियर फ्रेन्ड्स। यो साइन्सले पत्ता लगाइसकेको कुरा हो। हामीसँग एउटा न्युरल पाथवे छ, नेटवर्क छ। त्यो नेटवर्कमा इन्फर्मेसन जान्छ। मैले सधैँ भन्छु, मेरो कार्यक्रममा यहाँहरू हुनुहुन्छ अगाडि भने थाहा छँदैछ, आँकडा पनि यहाँलाई थाहा छ, 80 बिलियन्स न्युरोन्स र 60 ट्रिलियन सेल्स र 1 केजी 400 ग्राम बराबरको गड ब्याक्टेरियाको धनी हामी मान्छे मात्र होइन, म आदर्श मात्र होइन, तपाईँ राम र श्याम मात्र होइन, म भित्र सिङ्गो एउटा कम्युनिटी छ, म भित्र सिङ्गो हजारौँ किसिमको भाइरस ब्याक्टेरियाले घेरिएको छु। म जन्मिनु अगाडि, यो ब्रह्माण्डको सृष्टि हुनु अगाडि पनि भाइरस ब्याक्टेरिया थिए, हुनेछ, भोलि म नरहँला, यहाँहरू नरहनु होला, तर पनि ब्याक्टेरिया भाइरस हुन्छ। यो मैले भनेको होइन, यो विज्ञानले भनेको कुरा हो। त्यस कारणले मेरो कन्सर्न कहाँनिर हो भने, जब तपाईँले बार बार एउटै कुरा राख्नुहुन्छ, उदाहरणको लागि चिसो भनेको के हो भनेर मैले सोधेँ भने आँखा चिम्लेर माइ डियर फ्रेन्ड सबैले भन्नुहुन्छ कोका कोला, पक्कै पनि तपाईँले पानी भन्नुहुन्न होला। किन चिसो भनेको कोका कोला? हामीलाई बार बार एडभर्टिजमेन्टले, बार बार विज्ञापनले त्यो कुराहरू हाम्रो मन मस्तिष्कभित्र हालेको छौँ। निद्राको बेलामा पनि अलिअलि होस् छ भने भन्छौँ चिसो भनेको के हो? कोका कोला, पेप्सी भन्दैनौँ। हामी यो कुरामा हामी आदत छ। पहिलाको साथीहरूले साबुन भनेकै लिरिल भन्नुहुन्थ्यो, अहिले बल्ल बल्ल साबुन भनेपछि अहिले क्यामे अथवा अरू साबुनहरू लाइफबोय भने पनि आयो। भन्नुको मतलब के हो भने बार बार जे कुरा हामी देख्छौँ, जे कुरा हामी पर्सिभ गर्छौँ, रिसिभ गर्छौँ, त्यसले एउटा हाम्रो जीवनमा ठुलो एउटा हिस्सा बनाएको छौँ। र त म भन्छु नडराउँ, अब भन्नुहोस् कोरोना भन्दाखेरि के आउँछ होला तपाईँहरूको दिमागमा? सबैजना आँखा चिम्लेर सोचौँ त कोरोना भन्न साथ के आउँछ होला? एउटा डरलाग्दो एउटा चित्र हामीले टिभीमा देखाएको, पत्र पत्रिकामा देखाएको, अझ नोबेल माथि क्राउन लगाएको त्यही डल्लो केही रातो डरलाग्दो चिज नै देख्छौँ होला। उदाहरणको लागि हामी आँखा चिम्लेर हामीले कागतीलाई खाएको सम्झ्यौँ भने मात्र पनि यहाँको जिब्रोमा सेलिभा आउन थाल्छ, थुक आउन थाल्छ। कागती खानु र नखानु प्रमुख कुरा होइन। तपाईँले जब कागतीलाई महसुस गर्नुभयो, खाएको कुरालाई फिल गर्नुभयो, तपाईँको ब्रेनको न्युरल पाथवेले के गर्छ माइ डियर फ्रेन्ड्स? सेलिभा निकाल्न थाल्छ, थुक निकाल्न थाल्छ। कागती नखाँदा पनि तपाईँले खाएको महसुस गर्नुभयो भने के हुँदो रहेछ? त्यो कुरा निकाल्दो रहेछ। भनेपछि कोरोना भन्न साथ तपाईँलाई के भन्छ? ज्यान मारा। कोरोना भन्न साथ तेस्रो भेरिएन्ट, कोरोना भन्न साथ खतरनाक, कोरोना भन्न साथ म धेरै भन्दिनँ। अब यसपछि म कोरोनाको शब्द उच्चारण गर्दिनँ। कति कुरा तपाईँहरू यसबाट ओभरकम हुन चाहनुहुन्छ, फेरि मैले किन बिउत्याउँ? मैले पहिलोचोटि होला मेरो यो प्रोग्राममा मैले कोरोना शब्द बोलेको। म प्राय मेरो प्रोग्राममा म कहिले पनि नेगेटिभ शब्दलाई ठाउँ दिन्न। अब के हुन्छ, यो कोभिडलाई सम्झन साथ तपाईँको माइन्डमा ट्रिगर हुन सक्छ, फाइट एन्ड फ्लाइट मोडमा जान्छ। फाइट एन्ड फ्लाइट मोडमा जान थालेपछि शरीरमा के हुन थाल्छ भन्दाखेरि सबैभन्दा पहिला तपाईँको शरीरमा एब्नर्मलिटिजहरू सुरु हुन थाल्छ। अब हेर्नुहोस्, हर्मोनहरू के हुन थाल्छ? जुन खालको सकारात्मक हर्मोनहरू हुन्थ्यो हाम्रो शरीरमा, नकारात्मक हर्मोनहरू, नेगेटिभ अथवा भने स्ट्रेस, कार्टिसोल, एड्रेनालाइन जस्तो जुन हुनुपर्ने हाम्रो के हो, डोपामाइन, सेरोटोनिन, यस्तो खालको हुनुपर्ने ठाउँमा अब के हुन्छ? हामी तनावको कारणले, हामी भित्र नराम्रोसँग डरको कारणले हामी भित्रको हर्मोनल चेन्जेस नै बर्बाद हुन्छ।
न्युरल पाथवे नै बर्बाद हुन्छ। मेरो डर त के हो भने यो कोभिड त हेर्नुहोस् जान्छ नै जान्छ। योभन्दा 100 वर्ष अगाडिको हिस्ट्री पढ्दा पनि केही महामारी थिए, त्यसमा पनि करोडौँ मान्छे विश्वले गुमाएको थिए। तर हामीभित्रको यो डर, मेरो कन्सर्न यति नै हो। म एज अ साइकोलोजिस्ट, एज अ म मनसँग काम गर्ने मान्छेको क्रममा र आज म सबकन्सियस माइन्डको स्टुडेन्टको प्र्याक्टिसनरको एउटा काम के हुन्छ भने बाहिरको रियालिटीले भन्दा तपाईँ भित्र सोचेको तपाईँले ठानेको रियालिटीले तपाईँको जिन, माई डियर फ्रेन्ड्स याद गर्नुहोस्, तपाईँको जिन तपाईँको डिएनएमा नराम्रोसँग प्रोग्रामिङ हुन्छ। त्यसपछिको भोलि तपाईँबाट हुने सन्ततिहरूको पनि यो त बर्बाद हुन्छ। त्यसले गर्दाखेरि हामी आज यो भित्रको चिजलाई चाहिँ कसरी बदल्ने, बाहिरको चिजको हाम्रो हातमा छैन। आज कोरोना होला, भोलि अरू नै महामारी आउला। अस्ति अर्थक्वेकले पनि मिसकल गरेको छ भन्दै हुनुहुन्थ्यो लमजुङतिर। भनेपछि यी यस्ता घटनाहरू सधैँ आउन सक्छन्, त्यसमा हाम्रो केही नै प्रयास छैन, मात्र हामी सतर्क हुन सक्छौँ। अब हामी के गरौँ त भन्दा कन्सियस माइन्डबाट आएको डर भनेको कन्सर्न मात्र हो। तपाईँले कन्सर्न हुन पाइयो, तपाईँ अवेर हुन पाइयो, तर तपाईँले चिन्तित भएर हाम्रो आफ्नो जीवन बर्बाद गर्न पाउनुहुन्न। अब के हुन्छ त भन्दा सबैभन्दा पहिला अहिले ओल्डमा पछिल्लो अवस्थामा हामी इन्डिया र नेपालको कुरामा ब्रिदिङको प्रब्लम भयो माई डियर फ्रेन्ड्स। जब एउटा सबकन्सियस माइन्डको प्र्याक्टिसनरको हिसाबले म के भन्छु भने तपाईँको माइन्डमा न्युरल पाथवेमा गडबडी आउँछ, हर्मोनमा गडबडी आउँछ, तब सबैभन्दा इरेगुलर हुने भनेको ब्रिदिङ। हेर्नुहोस् है, अरू कारण जे होला म भाइरसतिर जान्न, मैले जानेको विषयबाट हामी अरूको एउटा नयाँ हामी दिशा दिउँ भन्ने मात्र हो। बाहिरको कुरा नजाउँ, किन हामीलाई सास फेर्न गाह्रो। तर मलाई थाहा छ जब तपाईँ डराउनुहुन्छ, जब तपाईँको माइन्ड फाइट एन्ड फ्लाइट मोडमा जान्छ, यही एउटा भरोसा देख्नुहुन्न, तब के हुन्छ तपाईँको ब्रिदिङ एबनर्मल हुन थाल्छ, सास फेर्न गाह्रो हुन थाल्छ। उदाहरणको लागि कुनै बेला तपाईँलाई मासमा बोल्नु पर्दा, केही कुरा तपाईँलाई डर लागेको, एन्जाइटी, प्यानिक भएको बेला कसैसँग फेस गर्नु पर्दा पनि सास फेर्न गाह्रो हुन्छ माई डियर फ्रेन्ड्स। आज मात्र होइन, यसको ज्वलन्त उदाहरण यी नै कुराहरू तपाईँले आफ्नो जीवनमा भोगेकै हो। त्यसकारण मैले यहाँनिर के भनिरहेको छु भन्दाखेरि हाम्रो यो डरको कारणले अथवा हाम्रो यो नेगेटिभ रिइम्प्रिन्टिङको कारणले हामीभित्र के हुन्छ, एक किसिमको ब्रिदिङमा एबनर्मलिटी सुरु भएको छ। धेरै मान्छे जो मान्छे कोरोनालाई सहज जिते, केही मेरा साथीहरू पनि थिए, उहाँहरू केही कुरामा डराउनु भएन, तर उहाँहरूको ब्रिदिङमा केही प्रब्लम पनि भएन। जब तपाईँ आत्तिनुहुन्छ, अलिकति घाँटीमा केही अड्के जस्तो हुन्छ, तपाईँ आत्तिनुहुन्छ, अब हुन्छ के हो, न्युरल पाथवे गडबड हुन्छ। मैले जानेको कुरा यति नै हो। त्यसले हाम्रो ब्रिदिङ एबनर्मलिटिज हुन्छ। दोस्रो कुरा, हामी प्यानिक हुन थालेपछि रिसर्चले पनि के बतायो भने 90% भन्दा बेसी मान्छे प्यानिकको कारणले ब्रिदिङ एबनर्मलिटिज भयो। अब हामी हेर्नुहोस्, यति आत्तियौँ, झन् अहिले नेपालमा अक्सिजन छैन, यो छैन, यी सबै कुराले हाम्रो माइन्डमा नराम्रोसँग के गरायो, डर रोपियो। जुन डरले आफ्नै भर भएन, हेर्नुहोस्, अरूको त भर भएन, हस्पिटलको भर त भएन, तर आफ्नै भर भएन प्रमुख कुरा। त्यसकारण आज म तपाईँलाई आफ्नै भर दिने कुरा गर्दैछु। टेको जस्तो यस्तो हुनुपर्छ, जो आफ्नो टेको हुनुपर्छ, जसबाट टेकिएर हामीले आफू निर्बल अथवा सबल हुनु पर्यो। निर्बल होइन, सबलतिर हुन जानु पर्यो। र मैले यहाँनिर भन्दैछु, अब डर भयो भने सबैभन्दा सिम्पटम के हुन्छ त, एउटा ब्रिदिङमा एबनर्मलिटिज, दोस्रो तपाईँ प्यानिक हुन थाल्नुहुन्छ, अर्को कुरा स्टोम्याक, पेटमा गडबडी। म्याक्सिमम बेला तपाईँ डराउनु भयो, केही कुरा तपाईँमा अलिकति इरिटेसन आयो भने तपाईँको पेटको बोल मुभमेन्ट नै बिग्रिन्छ। पेटमा अब चाहिने भन्दा ग्यास फर्मेसन हुने, पोल्ने, एसिडिटी हुने, तपाईँ एकदमै छटपट हुने, एक ठाउँ धीरा भएर धडेसिल भएर बस्न नसक्नु, यसको सबैभन्दा दोस्रो कुरा हो। अर्को कुरा टेम्परेचरमा तलमाथि। अब हेर्नुहोस् है, तपाईँले सोधेको कुराहरू यहीँ छ। हेर्नुहोस्, ज्वरो आउनु, जुन अहिले कोभिडको सिम्पटम्सको कुरा छ। अब के हुन्छ भने तपाईँको टेम्परेचर कि त चाहिने भन्दा बेसी हुन्छ कि चाहिने भन्दा कम हुन्छ, भनेर फ्लक्चुएट हुने भयो। त्यो सँगसँगै ब्लड प्रेसर एबनर्मल हुने भयो। पटक पटक हामी यदि बिपी सेट नापेर हेर्ने हो भने तपाईँ जब स्ट्रेसफुल हुनुहुन्छ, तपाईँको ब्लड प्रेसर त चेन्ज भइरहन्छ, घरि 120/80, घरि 140/, घरि 160/100 पनि हुन सक्ला। र यदि तपाईँले ब्लड सुगर हेर्ने हो भने 140 भन्दा मुनि र खाना नखानु अगाडि 110 भन्दा मुनि हुने ब्लड सुगर, त्यसमा पनि तपाईँको 200, 250, 300 भएको हुन्छ। किन हुनु पर्यो भन्दा हामी त्यो सिचुएसनबाट बाहिर निक्लिनलाई शरीरले फाइट एन्ड फ्लाइट मोड त तपाईँले बनाउनु भएको छ भनेपछि त्यो ठाउँबाट निस्कोस् भनेर माइन्डले के गरिरहेछ, तपाईँको शरीरमा सारा कुराहरू बढाइरहेको छ। तर अब हामीलाई त भाग्नु पर्ने त होइन, बाघ त आएको छैन, हामी त घरमै छौँ, मनको बाघ बनिरहेको छ। यो अवस्थामा हाम्रो सारा हिलिङ हुने सिस्टम, अस्ति हामीले हार्ट कन्सियसनेसको अभ्यास गऱ्यौँ, जहाँ अटो हिलिङको सिस्टम सिक्यौँ। त्यो अटो हिलिङ त कहाँ हो, त्यो अटो हिलिङ त धज्जी उडेको हुन्छ, त्यहाँ अटो हिलिङ त कहाँ हुनु, हामी उल्टो नेगेटिभ हिलिङमा
हामी गइरहेको हुन्छौँ। त्यस कारणले मैले यहाँनिर के भनिरहेको छु भने हामी कोभिड छ भन्दैमा ध्यान गर अनि अगाडि यसो गर सरले भने जस्तो भनेर मैले कन्सर्न नै नहुनु भनेको पक्कै पनि होइन। जे जान्नुहुन्छ त्यो तपाईँले गरि नै राख्नु भएको छ, त्यो गर्नुहोस्। तर एउटा मनको भयलाई म्यानेज गर्यो भने जीवन अति सुन्दर हुन्छ। हामी यो मनको भयलाई चाहिँ कसरी ह्यान्डल गर्ने, आजको प्रश्न नै यो हुनसक्छ, हाउ टु ह्यान्डल दिस फियर। यो फियरलाई कसरी ह्यान्डल गर्ने, किनकि मान्छेले जब कुनै पनि कुरालाई सही व्यवस्थापन गर्न सकेन भने त्यसले हामीभित्र एकदम नराम्रो डर पैदा गरेको हुन्छ। आज म तपाईँको ट्रिगर, जुन ट्रिगर छ, जड छ, त्यो डरको एउटा जड छ र यसलाई चाहिँ कसरी कम्फर्ट बनाउने, मैले कन्सर्नलाई कम्फर्ट बनाउने तरिका म तपाईँहरूलाई सिकाउँछु। सबैभन्दा पहिला म एन्जाइटी भन्दा पनि यो डेथलाई कसरी कोल्याप्स बनाउनु, त्यो ट्रिगरलाई तपाईँको मन मस्तिष्कमा जुन एउटा मृत्युको एउटा भय नराम्रोसँग गाजेको छ। मलाई पर्सनली धेरै फोन आएको छ। यो कार्यक्रम मैले छिटो राख्नुको कारण पनि यही थियो। मैले पहिलोचोटि कोभिडको बारेमा यसरी अलिकति के गर्न सकिन्छ त आज हामी एउटा मान्छेलाई अलिकति भए पनि हामीले खुसी साट्न सक्यौँ, अलिकति श्रद्धा भाव अथवा कति ट्रस्ट दिन सक्यौँ भने कति राम्रो हुन्छ। त्यो हिसाबले मैले यो प्रोग्राम गरेको हो। फियर अफ डेथलाई कोल्याप्स गर्ने एउटा तरिका सुरु गर्छु। आज मसँग बेला बेलामा तपाईँहरू धेरै सुन्ने होइन, आज हामी प्र्याक्टिस गर्नेछौँ। हामी 3-4वटा प्र्याक्टिस गर्नेछौँ। समयले भ्यासम्म हामी भिजुलाइज गर्नेछौँ, अझ धेरै प्रयासहरू गर्नेछौँ। अब सबैभन्दा पहिला म तपाईँहरूलाई डेथ, तपाईँहरूको अगाडि अहिले छ नि मृत्यु, मान्छे मरिएको देखेको छौँ, समाचारमा हेर्छौँ, फेसबुकमा हेर्छौँ, मान्छेहरूको लस्कर छ, नसोचेको मान्छेहरू मृत्यु भएको छ, सानो उमेरको मान्छे मरिरहेको छ। त्यसले गर्दा कतै मै पनि पो गइहालौँला, कतै मै पनि सकुला भन्ने डर कसको हुँदैन र। मान्छेले जब डरबाट मुक्त हुन सकेन, आर्ट अफ डाइङ ओशोले भन्नुहुन्छ म मृत्यु सिकाता हुँ। जब मृत्युलाई नै जब मान्छेले स्वीकार गर्न सकिँदैन तब स्पिरिचुअलिटीको सुरुवात पनि हुँदैन भनिन्छ। ध्यान भनेको पनि मृत्युलाई स्वीकार्ने एउटा स्टेपको रूपमा लिइन्छ। त्यस अर्थमा मैले यहाँलाई मृत्यु स्वीकार्नु भन्छु, तर मुखले भन्नु जस्तो सजिलो छैन। हाम्रो आँखा चिम्लिन साथ लासहरू देखिन्छ। अस्ति मेरो एकजना साथी पोस्टमार्टमको लागि टिचिङ हस्पिटल जानु भएको रहेछ। उहाँले जीवनमा कहिल्यै नसोचेको त्यो पोस्टमार्टमको घरभित्र उहाँलाई छिराइदिनु भएको छ। उहाँ 4 दिनसम्म निदाउनु भएन। जब मैले उहाँले एउटा हिलिङ गरेँ त्यसपछि बल्ल उहाँ नर्मलाइज हुनुभयो। कि कहिल्यै नदेखेको ती लासको थाङ्नाहरू उहाँले देख्नुभयो। यो कोभिडको कारणले होइन, पोस्टमार्टम घरभित्र त्यो राख्ने चलनै छ, तर उहाँ कहिल्यै जानुभएको थिएन। तब अब के भयो, कोभिड भन्ने डरदेखि त्यो लास देख्न साथै उहाँमा एक किसिमको भय आयो, जुन कुराले उहाँलाई यसरी गाज्यो नि, यसरी गाज्यो। उहाँ एकदमै मेडिटेसन गर्ने मान्छे पनि हुनुहुन्थ्यो, तर उहाँ सुत्नै सक्नु भएन केही दिन। यसबाट के प्रमाणित हुन्छ माइ डियर फ्रेन्ड्स भन्दाखेरि हामीले त्यो एउटा मन छ नि हाम्रो रिसेप्सन, त्यो बाहिर कुरालाई भित्र कसरी लाने त भन्ने कुरा यदि नजानियो भने धेरै दुःख पाउनु पर्दो रहेछ भन्ने कुराको एउटा उदाहरण मैले सेयर गरेँ। सबैभन्दा पहिला अब हामी पहिलो प्र्याक्टिस डर, फियर अफ डेथको कोल्याप्स गर्ने टेक्निक म सिकाउन गइरहेको छु। आर यु रेडी? तपाईँहरू, मलाई लाग्छ तपाईँहरू रेडी हुनुहुन्छ। यसको लागि ढाड सिधा बनाउनु पर्ने हुन्छ र गहिरो लामो सास फेर्नु पर्ने हुन्छ 3 चोटि। त्योभन्दा अगाडि म यसको इन्स्ट्रक्सन दिन्छु। म यहाँहरूलाई के भन्छु भने यहाँहरूले जब आँखा चिम्लिनु हुँदा केही त देख्नुहुन्छ अँध्यारो जस्तो, डरहरू, बादल अथवा पहाड अथवा केही नेगेटिभ त्यस्तो फिलिङहरू त छ। यसलाई एउटा हामी आज मेटाफोर दिउँ, एउटा सङ्केत दिउँ है। अलि इन्ट्रेस्टिङ कुरा गरौँ है। जब तपाईँले अगाडि आँखा चिम्लिनु साथ तपाईँले मृत्युको केही देख्नुभयो, लासहरू देख्नुभयो अथवा तपाईँलाई डर देख्नुभयो भने एउटा साइन बोर्ड इमेजिन गर्नुहोस्। म अहिले गराउँछु तपाईँहरूलाई प्र्याक्टिकल्ली। एउटा साइन बोर्ड इमेजिन गर्नुहोस्। त्यो साइन बोर्डमा चाहिँ डेथको बाटो, मृत्युको जाने बाटो भनेर लेखेको छ अरे, वे अफ डेथ, मृत्युतिर जाने बाटो। मैले सम्झाएँ। त्यसपछि अर्को एउटा शब्द मैले युज गर्नेछु, गड अफ मिराकल, चमत्कारको देवता। एकदम युनिक छ यो शब्द, गड अफ मिराकल, चमत्कारको देवता। चमत्कारको देवताले आज हामी बोलाइकन उहाँको लाइटबाट हामीले के गराउँछौँ म अहिले इन्स्ट्रक्सनमा गराउँछु। यहाँ सबैले ढाड सिधा बनाउनु पर्ने हुन्छ माइ डियर फ्रेन्ड्स, र हल्का टाउकोलाई अरू बेला भन्दा अलिकति माथि, हल्का माथि, र आँखालाई पनि हल्का, यो आँखाको गेडालाई पनि हल्का माथि है। हामी लगभग 20 डिग्री भन्दा अलि माथि, जस्तै नर्मली हामी मेडिटेसन गर्दा सिधा बस्थ्यौँ, तर यो जुन एउटा भिजुलाइजेसन गर्दा हामी हल्का माथि गर्नुपर्ने हुन्छ, धेरै माथि होइन, बिल्कुल रिल्याक्स बस्छौँ। अब म सुरु गर्छु माइ डियर फ्रेन्ड्स। सबैले प्र्याक्टिकल गरौँ, यो सुन्ने विषय होइन। गरेन भने यसको स्वादै थाहा हुँदैन। नत्र आज सरले गफ दिएको जस्तो लाग्छ। म गफमा त्यति विश्वास गर्दिनँ, प्र्याक्टिकलमा गर्छु। द्याट्स वाइ हामी सबैजना आँखा बन्द गरौँ, रिल्याक्स बसौँ।
सबैभन्दा पहिला आँखालाई यसरी बन्द गरौँ, फुलको थुङ्गा जस्तै, गुलाबको फुल अथवा कुनै फुल जस्तै आँखालाई नर्मली बन्द गरौँ। ढाडलाई बिल्कुल सिधा राखौँ, शरीरलाई कम्फर्ट पोजिसनमा राखौँ र 3 चोटि गहिरो लामो श्वास फेरौँ। बिस्तारै गहिरो लामो श्वास फेर्दा जति सक्नुहुन्छ डिप इनहेल र डिप एक्सहेल, गहिरो लामो श्वास तान्ने, गहिरो लामो श्वास छोड्ने, करिब 3 चोटि। कन्टिन्यू गर्दै जाउँ। गहिरो लामो श्वास तान्ने, गहिरो लामो श्वास छोड्ने। सबैभन्दा पहिला तपाईको गड अफ मिराकल, चमत्कारको देवता, जसले मिराकल गर्न सक्छ, त्यो चमत्कारको देवताबाट तपाईलाई गाइडेन्स मिलिरहेको छ। यहाँले अनुभव गर्नुहोस्, यतिखेर हामीलाई परमात्मा, परमेश्वर, तपाईले जो परमात्मा मान्नुहुन्छ, जसले आज हामी भनिदिउँ गड अफ मिराकल, चमत्कारको देवता, उहाँबाट एउटा प्रकाश पुञ्ज तपाईको शिर हुँदै भित्र आइरहेको छ। माय डियर फ्रेन्ड्स, एकदम याद गरौँ, परमात्माको त्यो दिव्य आलोक, त्यो दिव्य प्रकाश हाम्रो शिरबाट भित्र प्रवेश गरिरहेको छ र हामीलाई युनिभर्सले गाइड गरिरहेको छ। युनिभर्सको गाइडेन्स पाइरहेको छ। र मनमा नै तपाईले गहिरो लामो श्वास पनि फेर्नुहोस्, 3 चोटि फेरि दोहोऱ्याउनुहोस् र लामो छोड्नुहोस् पनि। त्यति बेला तपाईले दुईटा हातलाई मुठी बन्द गर्नुहोस्, दुवै हातलाई मुठी बन्द गर्नुहोस्, एकदमै याद गर्नुहोस्, दुवै हातलाई मुठी कस्नुहोस्, कुनै पनि मुद्रामा नराख्नुहोस् र गहिरो लामो श्वास फेर्दै मेरो आत्मविश्वास बढ्दैछ, तपाईले मनमा नै भन्नुहोस्, कल्पना गर्नुहोस्, भाव दिनुहोस्, मेरो आत्मविश्वास बढ्दैछ, म जीवनप्रति सकारात्मक भइरहेको छु। 3 चोटि हामी यसलाई दोहोऱ्याउँछौँ। गहिरो लामो श्वास, मेरो आत्मविश्वास बढिरहेको छ र म जीवनप्रति अत्यन्त सकारात्मक भइरहेको छु। यो सकिसकेपछि इमेजिन गर्नुहोस्, तपाईको अगाडि एउटा जीवनको, तपाईको अगाडि एउटा हाइवे छ, सडक छ, ठूलो मार्ग छ। इमेजिन गर्नुहोस्, आँखा बन्दै छ, तपाईको अगाडि जीवनको एउटा ठूलो हाइवे, राजमार्ग छ अथवा एउटा सडक छ। कल्पना गर्नुहोस्, अझ अगाडि देख्नुहोस्, ट्राई गर्नुहोस्, अझ अगाडि देख्नुहोस्। तर त्यो सडक जहाँसम्म मलाई लाग्छ अँध्यारो होला, जहाँसम्म लाग्छ त्यहाँ डेथ देखेको छौँ होला, त्यहाँ देखेको छौँ होला कोभिडको हाम्रो मेमोरीहरू। त्यसको एउटा बोर्डमा इमेजिन गर्नुहोस्, फियर अफ डेथ लेखिरहेको छ। एउटा बोर्ड, साइन बोर्ड जस्तै, हामी कहीँ गयौँ भने बाटोमा बोर्ड राखेको हुन्छ, त्यो एउटा बोर्डमा करिबन 20-30 मिटर अगाडिको एउटा बोर्डमा तपाईले हेर्नुहोस् कि फियर अफ डेथ, यानि कि मृत्युको भय भनेर लेखिरहेको छ। एउटा बाटो करिब हेर्दै जानुहोस्, करिबन त्यो साइन बोर्ड 20 फिट अगाडि पनि हुन सक्ला, 20 मिटर अगाडि पनि हुन सक्ला। तपाईले त्यसलाई इमेजिनेसन गर्दै जानुहोस्। जब तपाईले त्यो डेथ देख्नुहुन्छ, फियर अफ डेथ, तपाईलाई एउटा अनसर्टेनिटी, यानि कि अनिश्चितताको डर, तपाईलाई अँध्यारो जस्तो पनि देख्न सक्नुहुन्छ त्यो बाटो, अथवा धमिलो जस्तो पनि देख्न सक्नुहुन्छ त्यो बाटो। यो सबै हाम्रो पर्सेप्सन, यसमा लजिक बिल्कुल नलगाउनुहोस्। अब गड अफ मिराकललाई सम्झनुहोस्, हाम्रो त्यही चमत्कारको देवतालाई सम्झनुहोस्, जुन चमत्कारको देवतालाई सम्झिने बित्तिकै उहाँले डोरीमा, पुरै डोरीमा बाँधेर त्यो बोर्डलाई पछि लानुहुन्छ, एकदमै पछि लानुहुन्छ, एकदम पछाडि लानुहुन्छ र विदिन ए सेकेन्डमा म 1 2 3 भन्छु, त्यो बोर्डलाई पछाडि फाल्दिनुहोस्। गड अफ मिराकल भनेको भगवानले फाल्दियो र तपाईको अगाडि उज्यालो एउटा जीवन नयाँ छ, एउटा भविष्य नयाँ छ, देख्नुहोस्। म 1 2 3 भन्छु, फास्ट यहाँले भन्नुहोस् है। मैले भने त्यो साइन बोर्ड, जहाँ मृत्यु लेखेको बोर्डमा हामीले जब हाम्रो गड अफ मिराकललाई बोलाउँछौँ, परमात्मालाई बोलाउँछौँ, उहाँले एउटा डोरीले बाँधेर त्यसलाई पुरै निकालेर पछाडि फालिदिनुहुन्छ, 100औं कोस पछाडि, हाम्रो पछाडि, र त्यति नै बेला अगाडि हाम्रो उज्यालो एउटा नयाँ भविष्य देख्छौँ है। म 1 2 3 भन्छु र यो एक्सरसाइज गरिरहेको छु 15 चोटि। ओके, तपाईहरु रेडी हुनुहोस्। 1 2 3। गड अफ मिराकलले त्यो डेथ अफ फियर लेखेको साइन बोर्डलाई डोरीले 100औं किलोमिटर पछाडि फाल्दियो र तुरुन्त तपाईको अगाडि एउटा उज्यालो एउटा भविष्य देखिराख्नु भएको छ। हेर्नुहोस् त्यो उज्यालो भविष्य, जहाँ फुलै फुल छ, जहाँ उज्यालो सुनौलो प्रकाश छ घामको, त्यहाँनिर एकदमै उज्यालो उज्यालो आलोक देखिराख्नु भएको छ। अझै देख्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो उज्यालोमा विभिन्न रुखहरू छन्, हावा छ, प्राणीहरू छन्, हिँडिरहेको छ, विभिन्न जनावरहरू, एकदमै कलरफुल राख्नुहोस्। त्यहाँ विभिन्न साउन्ड राख्न सक्नुहुन्छ, एउटा राम्रो आवाज आइरहेको पनि राख्न सक्नुहुन्छ, विभिन्न। यो एउटा हाम्रो फ्युचर हो, हेर्नुहोस् त्यसलाई। फेरि दोहोऱ्याउँ, फेरि यसलाई हामी 15 चोटि गर्छौँ, एकचोटि गरेर पुग्दैन।
कामै हाम्रो के भने त्यो डेथ बोर्डलाई अथवा अँध्यारो देख्नु भएको छ कि तपाईँको मनमा डर छ कि त्यो डरलाई भगवानले तानेर डोरीले पछाडि फालिदिएको र तपाईँको अगाडि उज्यालो बन्दै गरेको। माई डियर फ्रेन्ड्स, अब झन् झन् उज्यालो बढ्दै जानेछ, हेर्दै जानुहोस् है। सुरु गरौँ फेरि है, फास्ट। 1 2 3 पुरै त्यसलाई फालिदियो पछाडि। त्यो कालो अँध्यारो पक्ष पहाड तपाईँको अगाडिको अवरोधलाई र अगाडि हेर्नुहोस्, अगाडि हेरिहाल्नुहोस्, विदिन अ सेकेन्ड फाल्न साथ अगाडि हेर्नुहोस्, त्यहाँ उज्यालो उज्यालो नयाँ एउटा भविष्य देख्नु भएको छ। अघिको जे समस्या छ लेट इट गो भइसक्यो र उज्यालो हेर्दै जानुहोस्। तपाईँको आँखाले भ्याएसम्म अझ अगाडि हेर्नुहोस्, अझ अगाडि हेर्नुहोस् र श्वासलाई एकदमै इजिली फेर्नुहोस्। माई डियर फ्रेन्ड्स, ढाडलाई सिधा, ढाड कुब्रेको छ केही साथीहरूको, ढाडलाई एकदमै सिधा। र फेरि हामी यसलाई अझै पनि गर्दै जान्छौँ। अब फास्ट गर्छौँ। म 1 2 3 भन्छु, त्यो अँध्यारो पक्षलाई फाल्ने, उज्यालो देख्ने है। 1 2 3 अँध्यारो उज्यालो, 1 2 3 अँध्यारो उज्यालो, फास्ट। 1 2 3 अँध्यारो गयो, फास्ट उज्यालो। 1 2 3 पछाडि गयो डेथ, अगाडि आयो जीवन। 1 2 3 फेरि एकचोटि अगाडिको उज्यालोलाई हेर्नुहोस्। त्यो उज्यालो अघि भन्दा बढेको छ माई डियर फ्रेन्ड्स, एकदमै बढेको छ। त्यहाँ एकदमै कलरफुल उज्यालो देख्दै हुनुहुन्छ, एउटा लामो टाढासम्म एउटा देख्नु भएको छ। यो हामी भविष्यको अनिश्चितताको जुन भय थियो अगाडि, अब हामीमा त्यो डेथको एउटा एङ्कर अथवा भनौँ ट्रिगर चाहिँ कोल्याप्स भइसकेको छ। अझै अगाडि हेरौँ, कलरफुल त्यो दृश्यहरू, विभिन्न रङ्गहरू देख्नुहुनेछ, उज्यालो कलरफुल। त्यो आवाजहरू सुन्नुहोस्, चराको चिरबिर चिरबिर हावा, त्यहाँ नयाँ दिन, शीतल महसुस पनि गर्नुहोस्। अब हामी 5 चोटि फेरि यसलाई फास्टमा फाल्छौँ। आर यु रेडी? फेरि रेडी हुनुहोस्। गहिरो लामो सास एकचोटि फेरि। ल है, सुरु। 1 2 3 फालिदिनुहोस् अगाडि उज्यालो, 1 2 3 फाल्नुहोस् पछाडि, फेरि उज्यालो, लास्ट 1 2 3 फाल्नुहोस्, फेरि उज्यालो। माई डियर फ्रेन्ड्स, हेर्नुहोस् त, कतै अब त्यतातिर धुमिल एउटा मृत्युको भय अथवा केही तपाईँको अगाडि कालो जस्तो अन्धकार जस्तो केही देखिराख्नु भएको छ? यदि छ भने 3 चोटि फेरि हामी गरौँ ल। त्यसलाई पनि फाल्नुहोस् गड अफ मिराकलले तानेर। फेरि म सम्झाउँछु, गड अफ मिराकल यानि कि त्यो दैवी शक्तिले तानेर त्यसलाई पछाडि फाल्यो, सहयोगकोष पछाडि, र हाम्रो अगाडि उज्यालो त्यहाँ पदार्पण भयो। फेरि लास्ट 3 चोटि यदि छ भने। 1 2 3 पछाडि भाग्यो, अगाडि उज्यालो, लास्ट 1 मोर 2 टाइम। 1 2 3 पछाडि, फेरि अगाडि उज्यालो आयो। 1 2 3 पछाडि, अगाडि उज्यालो। एकछिन हामी त्यो उज्यालोलाई अझ ठुलो बनाउँदै जाउँ। हेर्नुहोस् अझ टाढा टाढासम्म त्यहाँको नयाँ नयाँ दृश्य, उज्यालो, त्यहाँ घाम अझ ठुलो लाग्दैछ, पुरा शीतल महसुस, विभिन्न आवाजहरू, शान्ति, उज्यालो। अझै हेर्नुहोस् अगाडि जति सक्नुहुन्छ त्यो फ्युचरलाई, त्यो हाइवे फ्युचरको पाथलाई, हाइवेलाई अझ अगाडि बढाउँदै लानुहोस्, बढाइलानुहोस्। बिस्तारै बिस्तारै गहिरो लामो सास 3 चोटि दुबारलाई रब गर्नुहोस्। बिस्तारै हामी आँखा खोल्छौँ। यो पहिलो टेक्निक हो, फियर अफ डेथलाई कोल्याप्स गर्ने एउटा सिम्पल एङ्कर, सिम्पल टेक्निक हो। यो 2 मिनट पनि लाग्दैन। यहाँले यो अरूलाई पनि सिकाइदिनु भएको हुन्छ। यो सिम्पल टेक्निक तर अत्यन्त पावरफुल। हामीले धेरै ठाउँमा यसको उपयोग गरेको छौँ र म अन्तिममा यहाँले यसको अनुभव पनि सोध्नेछु। त्यस कारणले गर्दाखेरि यो सामान्य हामीले गऱ्यौँ के त भने, हामीभित्र एसोसिएसन भएको डर, हामीभित्र बिचमा पढिरहेको डर, हामीभित्र आइरहेको एक किसिमको अवचेतन मनमा बसेको एक किसिमको हाम्रो ट्रिगरलाई हामीले के गर्यौँ, इमेजिनेसनको थ्रुबाट, अवचेतन मनको प्रोग्रामिङको थ्रुबाट पछाडि लग्यौँ र अगाडि हामीले एउटा नयाँ फ्युचर देख्यौँ। रात र दिन सँगै हुँदैन माई डियर फ्रेन्ड्स। जब तपाईँलाई समस्या नै समस्या देख्नु आउँछ, धेरै एन्जाइटी बढ्छ, तपाईँले समाधान देख्नै सक्नुहुन्न। त्यस कारणले गर्दा आज अब तपाईँले याद गर्नुहोस्, तपाईँको यो आज बेलुका सुत्दा गर्नुहोस्, भोलि उठ्दा गर्नुहोस्, मेरो विचारमा 8-10 चोटि गरेर हेर्नुहोस्। तपाईँले हिजोको भन्दा मृत्युको डर एकदमै कम भएको र भविष्यप्रतिको निश्चितता सुरु हुन्छ। हामी किन डराउँछौँ त भन्दा, हाम्रो भविष्य अब सुनिश्चित छैन, अनिश्चित छ, अगाडि बढ्नै सक्दैनौँ। अब त खत्तम भयो, केही छैन, मृत्यु बाहेक केही देखिरहेकै छैनौँ। जुन हिसाबले गर्दाखेरि हामीमा जुन खालको एसोसिएसन बनेको छ, त्यसलाई मैले डिसएसोसिएट गर्ने प्रयास गरेँ। यो अत्यन्त सबकन्सियस माइन्डको विश्वभरि प्रख्यात टेक्निक हो। यहाँलाई मैले यो टेक्निक पनि बताएँ। अब हामी अरू कुराहरूमा जाउँ। हामीभित्रको इन्टरनल वर्ल्ड, हामीभित्रको अर्को विश्व, हामीभित्रको त्यो इन्टरनल वर्ल्ड अत्यन्त अद्भुत छ। हाम्रो जति पनि रोगहरू आइरहेको छ, जति पनि हामीलाई जीवनशैलीको रोगहरू छ, हामी सबै त्यो हाम्रो इन्टरनल वर्ल्डको कारणले हुन्छ। अहिले इपिजेनेटिक्स भन्ने नयाँ एउटा साइन्स अगाडि आइसक्यो। इपिजेनेटिक्स साइन्स आउनु अगाडि मान्छेलाई लाग्थ्यो
जेनेटिक रोग भनेपछि बुवामा थियो, त्यो जेनेटिक रोग अब छोरामा पनि सर्छ, अब त्यो चाहिँ वंशानुगत अब नातिमा पनि जान्छ। तर रिसर्चले के बतायो भने होइन, तपाईको पर्सेप्सन, तपाईको धारणा यदि बुवाको जस्तै भइदिएन भने, तपाईको धारणा अरू जस्तै भइदिएन भने तपाईले त्यस्तो केही पनि हुँदैन भन्ने कुरा पत्ता लगाइसक्यो। त्यसकारणले समस्या म किन यो कोभिडको विषय लिएर आज यहाँनिर डर हटाउन तपाईहरुलाई कोसिस गरे भन्दा त्यो जुन हामीले राखेको डरलाई अहिले तत्कालै हटाएनौं भने त्यसले हाम्रो जिनलाई नराम्रोसँग बिगार्नेछ, हाम्रो डीएनए लाई नराम्रोसँग डरको प्रोग्रामिङ बनाउनेछ। यसले गर्दा हाम्रो जीवनको पछिल्लो हाम्रो जीवन भनौं न अबको 20 वर्ष अबको 10 वर्ष पछाडिको जीवनमा हामीले नचाहिने रोगको घर बोक्नु बाध्य हुनेछौँ। त्यसकारणले दृष्टिलाई बदल्नु, दृष्टि नै सृष्टि हो भनिन्छ, सृष्टिलाई कस्तो ल्याउँछौं त्यो नै हाम्रो हेर्ने दृष्टि परिवर्तन हुन्छ भनिन्छ। त्यसलाई मैले यहाँहरुमा यो कुरालाई अनुरोध गरे। अब हामी दोस्रो टेक्निकको क्रम मैले यहाँ केही साथीहरुले गरि पनि सक्नु भएको छ, तर यो टेक्निक मैले सधैं सबैलाई दिने गर्छु, एन्जाइटी हटाउने टेक्निक। धेरै मान्छेलाई अहिले एन्जाइटीबाट पीडित हुनुहुन्छ। सबै मान्छेहरु अहिले प्राय जस्तो मान्छेहरु एन्जाइटी, डिप्रेसन, तर मैले एन्जाइटी डिप्रेसन भन्दा पनि एन्जाइटी चाहिँ अझ पनि अहिले बढी देख्छु मैले। राति निदाउनै नसक्ने, मनमा एक किसिमको इरिटेसन, ढुकढुक भास्तो, मुटु ढुकढुक भास्तो, पसिना आस्तो, छटपट काहीँ बस्न नसक्ने, कुनै कुरा हेर्न नसक्ने, अथवा नेगेटिभ न्यूजहरु सुन्नै नसक्ने। अब नेगेटिभ न्यूजहरु सुन्नै सक्दिन भन्नुहुन्छ के? म भन्छु ए बाबा नेगेटिभ न्यूजलाई बन्द गर्नुस्। अब कस्तो होला है, हामी पनि कहिलेकाहीँ नेगेटिभ न्यूज हेर्छौं अनि फेरि सुन्न सकिँदैन भनेर हेर्छौं के डराइ डराइ। कृपया म अहिले एउटा तपाईलाई यो एन्जाइटी हटाउनु अगाडि सानो एउटा स्लाइड प्रस्तुत गर्छु, जसमा तपाईलाई 21 दिनको च्यालेन्ज भनेको छु मैले। 21 डेजको यो च्यालेन्ज पनि आज मैले तपाईलाई टिप्स दिन्छु। यो चुनौतीलाई तपाईले आफ्नो जीवनमा स्वीकार गरेर गर्नुभयो भने तपाईले अर्को खालको एउटा नयाँ डाइमेन्सन आफ्नो जीवनमा पाउनुहुन्छ। मैले एउटा तपाईहरु समक्ष एउटा स्लाइड सानो तपाईलाई अलिकति सहज होस् भनेर गरी मैले यो शेयर गर्न अनुमति चाहन्छु। एकछिन वेट गरिदिनु होला। यहाँहरुले देखिराख्नु भयो होला स्क्रिन। मैले स्क्रिनको एउटै पेज मात्र शेयर गर्छु आज, मैले धेरै स्लाइड सो आज गर्दिन। ओके, 21 डेज च्यालेन्ज हिल योर लाइफ। मर्निङमा सबैभन्दा बिहान हामी के गर्छौं? म बिहानबाट सुरु गर्छु। बिहान उठ्न साथ मोबाइल हातमा, होइन भने मोबाइल त खाटमै छ। मोबाइल त कसैको टाउको सँगै, छातीमा, पेटमा, कहिले मोबाइल सँगै सुतिँदो रहेछ। हेर्नुस् त, मोबाइल खोज्दा सिरकमा कहिले हराउँदा मोबाइल खोज्न नै गाह्रो, भेटिएन भने रिस उठ्ने। हेर्नुस् न, भनेपछि मोबाइल आफ्नो श्रीमान श्रीमती बालबच्चा भन्दा पनि प्यारो आजको जीवनमा। मोबाइल हरायो, चार्ज सकियो भने घरमा पुरै झगडा पर्छ भन्ने कुरा कहिलेकाहीँ मेरो क्लाइन्टहरुले बताउनुहुन्छ। भनेपछि बिहान उठ्न साथ कृपया 21 दिनलाई मात्र मैले यहाँलाई अनुरोध गरे, किनकि गभर्नमेन्टले पनि अहिले 21 दिन लगभग अलिकति क्रिटिकल छ सिचुएसन भन्ने बेलामा हामीले एउटा चुनौतीलाई स्वीकार गरी हेरौँ न। बिहान उठ्न साथ मोबाइललाई नहेरौँ। म हातै जोडेर यहाँले भने सोशल साइट र के गर्छौँ हामी बिहान उठ्दा? सबसे पहिला मोबाइल चलाउने, सबसे पहिला बिउजन साथ के हुन्छ भन्दा आँखा खुल्छ भन्नुहुन्छ कि। आँखा खुलेपछि के गर्नुहुन्छ? मोबाइल हातमा छ कि छैन हेर्नुहुन्छ। अब त्यो मोबाइललाई नछुइदिनुस्। भोलिबाट करिब सुत्ने बेला 3 फिट भन्दा टाढै राख्दिनुस् मोबाइललाई। भोलि बिहान उठ्न साथ मोबाइललाई नहेरिदिनुस्। आम मान्छेको प्र्याक्टिस के छ भन्दाखेरि 79% जस्तै लाग्छ बिहान उठ्न साथ नभए राति बिउजे पनि टोयलेट जान साथ पनि मोबाइलमा एकचोटि स्ट्याटस हेर्नु। मोबाइललाई तपाईले नहेरिदिनुस्, सोशल साइटलाई तपाईले नहेरिदिनुस्। हामीले गर्ने के त भन्दा बिहान सोशल साइट चलाउने, मोबाइल हेर्ने, अनि हामी काममा जाने, होइन भने हामी घरकै काम गर्छौं होला। भोलिबाट के गर्नु पर्यो भने न त तपाईले मोबाइल चलाउनुहुन्छ बिहान, न त तपाईले सोशल साइट चलाउनुहुन्छ बिहान, न त तपाई काम गर्नुहुन्छ। बिहान उठ्न साथ तपाईले आफूलाई कुरा गर्नुपर्ने हुन्छ। तपाईले आफूले समय दिनुपर्छ। माइ डियर फ्रेन्ड्स, तपाई आफूले आफूलाई समय नदिने अनि मलाई रोग लाग्यो, मलाई अलि अप्ठ्यारो भयो भने कसरी भन्न सक्नुहुन्छ? आफूले समय दिने पहिलो सूत्र, बी अवेयर एन्ड फिल इट। तपाईले बिहान अवेयर हुनु पर्यो, होशमा आउनु पर्यो नि। होशमै छैन हामी। हाम्रो होशमा के छ? फल्ला यति मर्यो, आज यति संक्रमित भए, आज यति जना मुक्त भए, सबै कन्ठ हुन्छ। आज फल्ला वरिपरि कसलाई ज्वरो आएको छ, छिमेकीको कुन घरमा ज्वरो आएको छ त्यो पनि थाहा हुन्छ। छिमेकीको कुन घरको मान्छेले हाक्छिउ गर्यो त्यो पनि थाहा हुन्छ। तर मैले मेरो मनभित्र चलिरहेको अवस्था के हो, मेरो स्टेट अफ माइन्ड के हो, हामीलाई थाहा छैन। सबैभन्दा भुल यहाँनिर भएको छ माइ डियर फ्रेन्ड्स।
त्यही कारणले जे तपाईले महसुस गर्नुहुन्छ त्यसलाई तपाईले महसुस गर्नु पर्यो। तपाईँ के गर्न चाहनुहुन्छ? बिहान उठ्न साथ तपाईलाई टाउको दुख्यो कि बिहान उठ्न साथ तपाईलाई इरिटेसन लाग्यो कि त्यो कुरा जान्नु पर्यो, तपाईले थाहा पाउनु पर्यो। र मैले यही भने सबैभन्दा पहिलो सूत्र बिहान उठ्न साथ होसमा उठ्नुहोस्, मोबाइलहरूलाई थन्को लगाइदिनुहोस्। मोबाइल हेरेर तपाईँ कहीँ पुग्नुहुन्न, बरु नहेर्दा तपाईँलाई धेरै राम्रो हुन्छ। 21 दिनको चुनौती मैले तपाईँहरूलाई भने, त्यो चुनौती मेरो लागि होइन, त्यो चुनौती तपाईँ आफ्नै लागि हो। स्टार्ट योर डे विथ द सिम्पल क्वेसन। तपाईँले एउटा सिम्पल क्वेसनबाट आफूले दिनको सुरुवात गर्नुहोस्। कलम र कपी पनि सँगै राख्नुहोस्। तपाईँले सोध्नुहोस्, आज म यस्तो ग्रेटेस्ट आइडिया के हुन सक्छ मेरो लागि जुन आज मैले यो दिनमा गर्न चाहन्छु। आजको दिनमा म के गर्न चाहन्छु त? तपाईँ आजको दिनमा तपाईँ के गर्न चाहनुहुन्छ? हामी भन्छौँ आज दिन बिहान उठ्छु म ध्यान गर्छु। तपाईँ उठ्नुहुन्छ 7 बजे, बिहान उठ्छु म एक्सर्साइज गर्छु। तपाईँ उठ्नुहुन्छ 9 बजे। हामीले बहाना बनाइरहेको हुन्छ, आज त 9 बजे उठेछ भ्याइएन। हेर्नुहोस् है, तपाईँले आज बिहान उठ्न साथ पहिलो क्वेसन गर्नुहोस् कि म आज एउटा राम्रो काम के गर्न चाहन्छु, त्यसलाई एउटा कपीमा लेख्नुहोस्। किनभने हामीले मनले होइन, यो प्र्याक्टिस गर्नुपर्छ। यो मैले गरेको छु, धेरै मेरो क्लाइन्टले गर्नुभएको छ र यसबाट राम्रो फाइदा भएको छ। र 5 वटा क्वेसन तपाईँले लेख्न सक्नुहुन्छ, तपाईँको विचार लेख्न सक्नुहुन्छ। आज दिनभरमा मेरो के चल्यो यो चाहिँ राति लेख्ने। बिहान म के गर्छु चाहिँ बिहान लेख्ने। जस्तै आज म दिनभरिमा के गर्न चाहन्छु भने चाहिँ बिहान कपीमा लेख्नुहोस्। अनि साँझ पख चाहिँ आज दिनभरिमा मेरो कस्तो विचार चलेको थियो 5 चोटि। आज मलाई साह्रै डर लागेको थियो, आज सबै म चिन्तित थिएँ, आज म सधैँ मेरो अब जब के हुन्छ भन्ने कुरा मलाई तनाव थियो। 5 वटा कुरा कन्सियसली याद गर्नुहोस् कि म के गरिरहेको छु, त्यसलाई लेख्नुहोस्। र 5 वटा अर्को कुरा तपाईँ लेख्नुहोस् कि म के परिवर्तन गर्न चाहन्छु। जस्तै म नरिसाउन चाहन्थेँ, आज मलाई झन् छिटो रिस उठ्यो। आज म दुःखी नहुन चाहन्थेँ, अब मलाई झन् धेरै दुःखी भयो। त्यो 5 वटा के कुरा छ जुन तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँले त्यो पनि लेख्नुहोस्। र अब राति सुत्ने बेलाको कुरा है। सुत्ने बेला के हुन्छ, त्यही कथा बिहान जे थियो मोबाइल अनि सोसल साइट। अनि सुत्नु अगाडि त फेसबुक नहेरी निन्द्रा लाग्दैन पनि भन्ने धेरैले गर्नुहुन्छ। यो 21 दिनको चुनौती आफैलाई दिनुहोस्। अहिले मान्छे बाँच्नको लागि के गर्दैन माइ डियर फ्रेन्ड्स? हेर्नुहोस् त, पैसाले हुन्छ कि शक्तिले स्रोतले हुन्छ, के गर्दैन। हामी तपाईँको स्वास्थ्य राम्रो हुन्छ भनेर मैले यति एउटा साइकोलोजिस्टले भनिरहेको छ। आज तपाईँ 21 दिनको लागि राति सुत्दा मोबाइल नहेरिदिनुहोस्, सोसल साइटलाई नहेरिदिनुहोस् र राति एउटा अभ्यास गर्नुपर्ने हुन्छ, गिभ थ्याङ्क्स फर योर लाइफ। आज दिनभरिको जीवनप्रति तपाईँले अहोभाव प्रकट गर्नुपर्ने हुन्छ। एकदमै ग्राटिट्युड गर्नुहोस् 10 मिनट जति। जब तपाईँ बेडमा सुत्नु अगाडि स्पाइनल कर्डलाई सिधा गर्नुहोस्, गहिरो लामो श्वासलाई फेर्नुहोस्, दुवै हातलाई मुठी कसे पनि हुन्छ, नभए सिम्पल एउटा कुनै मुद्रामा राख्नुहोस् र तपाईँ अहोभाव प्रकट गर्नुहोस्, एकदमै अहोभाव प्रकट गर्नुहोस्। र अन्तिममा मैले एउटा भने, दिउँसोको फ्री टाइममा अवेरनेसलाई बढाउनुहोस्। अहोभावलाई त रातिको भयो, दिनभरिको टाइममा अवेरनेसलाई बढाउने, तपाईँको अवेरनेस चेतनालाई बढाउने र कनेक्ट विथ नेचर भनिन्छ, प्रकृतिसँग जति सक्छ तपाईँ नजिक हुनुहोस्। अब मैले अलिकति यहाँलाई ग्रेटिट्युडको बारेमा भन्नु छ। यो ग्रेटिट्युडको बारेमा मैले धेरै अभ्यासमा आफैले गरेको हो र मैले धेरैजनालाई, हामीले ग्रेटिट्युडको छुट्टै एउटा ट्रेनिङ पनि हुन्छ, त्यो गराइसकेपछिको फिडब्याक एकदमै राम्रो छ। ग्रेटिट्युड एउटा यस्तो पावर छ, हेर्नुहोस् न, यो युनिभर्ससँग तपाईँ कनेक्टेड हुने एउटा पावर छ अद्भुत ग्रेटिट्युडको। त्यस कारणले गर्दा त्यो ग्रेटिट्युडलाई तपाईँलाई राति के गर्नु पर्यो भने एउटा कपी राख्ने, कलम र कपी सँगै राख्ने। किन म चाहिँ अलिकति प्र्याक्टिकल कुरामा विश्वास गर्छु। तपाईँले 10 वटा कुरालाई लेख्नुहोस् राति सुत्दा। म यो कुरामा थ्याङ्कफुल छु, म यो कुरामा थ्याङ्कफुल छु विथ रिजन। हाम्रो माइन्डले कारण तपाईँले दिनु भएन भने नि हाम्रो माइन्ड खुसी हुँदैन कि। म जागिर खान्छु किन? पैसा कमाउन। यदि तपाईँले जागिर खाँदा पैसा नआउने हो भने तपाईँ किन कमाउनु हुन्थ्यो? तपाईँको माइन्डले मान्दैन थियो। त्यस कारणले गर्दा तपाईँको माइन्डलाई एउटा लजिक चाहिन्छ, कारण चाहिन्छ। म आज मेरो ल्यापटप प्रति धन्यवाद दिन्छु किनकि मैले आज 41 जना र फेसबुकमा लगभग 50-60 जना नयाँ सदस्यहरू, नयाँ मान्छेहरूसँग मेरो परिचय भयो। द्याट्स आई एम थ्याङ्कफुल टु माई ल्यापटप। अथवा म मेरो मोबाइललाई थ्याङ्कफुल दिन्छु कि आज मेरो मोबाइलको माध्यमबाट मैले धेरै इन्फर्मेसन हासिल गरेँ। तपाईँले लेख्नै पर्यो विथ रिजन। म आज मेरो घरलाई धन्यवाद दिन्छु जुन घरको कारणले म सुरक्षित बस्न पाएको छु। द्याट्स वाइ म यो घरलाई धन्यवाद दिन चाहन्छु। 10 वटा सिम्पल तपाईँले कुनै पनि लेख्न सक्नुहुन्छ। जस्तै आँखा, जस्तै मेरो कानलाई धन्यवाद दिन चाहन्छु किनकि मेरो कानले सुन्यो। मैले यो गिलासको पानीलाई धन्यवाद दिन चाहन्छु किनकि यसले मेरो तलतल अथवा मेरो थ्रस्टलाई मेट्यो। तपाईँले जे पनि लेख्न सक्नुहुन्छ जसमा रिजन। यसलाई हजुरले 21 दिनसम्म लेख्नुपर्ने हुन्छ ग्रेटिट्युडको। र जब अन्तिममा लेखेपछि 3 चोटि हजुरले थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भनेर भन्नुपर्ने हुन्छ है। जस्तै उदाहरणको लागि म यो पेनलाई थ्याङ्क यू दिन्छु किनकि मैले आज लेख्न सकेँ। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।
हजुरले यसलाई 21 डेजसम्म जब यो लेख्नुभयो भने के हुन्छ म अब भनिदिन्छु हेर्नुहोस् है। के हुन्छ भने हामी आजसम्म के कुरा छैन त्यसमा हामी लागिरहेको हुन्छौँ। यसो इमेजिनेसन गर्नुहोस्, मसँग आज राम्रो गाडी छैन, म राम्रो गाडीको लागि म दौडिरहेको हुन्छु। आज मसँग राम्रो स्वास्थ्य छैन, म त्यो स्वास्थ्यसँग पाउनको लागि म लालायित हुन्छु। आज मसँग राम्रो पैसा छैन, म पैसा कमाउन चाहन्छु। हेर्नुहोस् त, तपाईँसँग जे छैन त्यो कुरा तपाईँ हासिल गर्न चाहनुहुन्छ, तर नेचरको ल त्यस्तो छैन माइ डियर फ्रेन्ड्स। तपाईँसँग जे छ तपाईँले त्यसलाई अभाव दिन थाल्नुहोस्, तपाईँको जीवनमा मिराकल सुरु हुन चाहन्छ, सुरु हुन्छ नै। मैले जीवनमा आफूले नै भोगेको एउटा घटना, प्र्याक्टिकल कुरा हो। ग्र्याटिच्युड यस्तो अभाव, कृतज्ञता यति ठुलो क्षमता छ जसको लागि पैसा पनि तिर्नु पर्दैन, केही कोर्स पनि तपाईँले सिक्नु पर्दैन। मात्र कपीमा 21 दिन तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँलाई लेख्दै जानुहोस् यो कुरा। मेरो आजको केस, मेरो यो केस धेरै राम्रो छ। किनकि यो केसले मलाई राम्रो देखाइयो अथवा तातो दियो अथवा के भन्नुहुन्छ, जे पनि हुनसक्छ। तपाईँले जब यो लेख्न थाल्नुहुन्छ, के हुन थाल्छ, सुरुमा तपाईँलाई लेख्न गाह्रो हुन्छ। 5-6 वटा कुरा रिपिट नगर्नुहोस्। जस्तो मलाई यो घर पनि राम्रो लाग्यो, ढोका पनि राम्रो लाग्यो, झ्याल पनि भनेर नभन्नुहोस्। घर भनेपछि फिनिस। म साथी भने म रितालाई पनि राम्रो लाग्यो, रितु म्यामलाई पनि मलाई राम्रो लाग्यो भनेर मैले 2 जनालाई भने, अब मैले अर्कोलाई नभन्ने, मलाई पुग्यो 1 जना साथी मात्र। जब यो गर्ने क्रममा तपाईँलाई सुरुमा केलाई धन्यवाद दिउँ भन्ने लाग्छ। हुँदा माइ डियर फ्रेन्ड्स 210 वटा हुन्छ 21 दिनमा। तपाईँले एउटा किलालाई धन्यवाद दिने दिन आउँछ। केलाई दिने दिन, ओहो यो किला नभइदिएको भए त मेरो कोट झुन्डिन्न थियो, म यो झ्यालमा यसो किला नभइदिएको। एउटा किलाले हाम्रो कति महत्त्व छ त्यो कुरा तपाईँ जब ग्र्याटिच्युडलाई लेख्दै जानुहुन्छ, तपाईँलाई यस्तो लाग्छ माइ डियर फ्रेन्ड्स, यस्तो संसारमा कुनै चिज छैन जो प्रति तपाईँ अहोभाव व्यक्त गर्न नसकौँ। र त्यो व्यक्त गर्ने क्रममा तपाईँभित्र एउटा हार्टमा अनाहत चक्र जागृत हुन थाल्छ, तपाईँको अनकन्डिसनल लभ बढ्न थाल्छ। त्यस कारणले गर्दा म तपाईँलाई यो कुराको च्यालेन्ज दिन चाहन्छु। तपाईँले गर्नुहोस् 5 मिनट, ए बाबा 5 मिनट आफ्नो लागि समय दिनुहोस्। बहाना नबनाउनुहोस्, बहाना कृपया, यो बहानाले अब चल्दैन। 5 मिनट आफ्नो लागि 21 दिनमा 210 वटा कुरालाई ग्र्याटिच्युड दिनुहोस्। मैले भनिरहेको थिएँ माइ डियर फ्रेन्ड्स, तपाईँसँग जे छ नि त्यो प्रति तपाईँले अहोभाव तपाईँले व्यक्त गर्नुभयो भने बल्ल तपाईँ इलिजिबल हुनुहुन्छ कि अरू धेरै असीमित कुराहरू हासिल गर्नु। जब तपाईँ ग्रिट हुन्छ नि तपाईँमा, यो प्राप्त गरौँ, यो प्राप्त गरौँ, तपाईँले प्राप्त गर्न सक्नुहुन्न भनिन्छ। मुठी कस्यो भने के हुन्छ, यसको स्पेस कति हुन्छ, छैन नि। जब तपाईँ खुला हात गर्नुहुन्छ, प्रकृतिले तपाईँलाई झन् भरिदिन्छ भनिन्छ। जति मसँग भएको नलेज मैले तपाईँलाई दिन्छु, मैले त्यति नै नयाँ नलेज पाइरहेको हुन्छु। मेरो एक्सपिरियन्स यही हो। मैले केही कुरा जान्छु भने कति छिटो सेयर गर्नु जस्तो लाग्छ। मैले दिनमा 1-2 वटा किताब नयाँहरू पढिरहेको हुन्छु, किन्डलबाट पनि पढिरहेको हुन्छु। नयाँ कुरा केही जानियो भने म मान्छेलाई सकारात्मक चिन्तन भनेर होस् कि विभिन्न कुराबाट सेयर गर्न चाहन्छु। कतिलाई के लाग्छ, यो सेयर गर्यो भने त अरूले जान्ला। नो, प्रकृतिले तपाईँले यति पनि खाली राख्दैन, तपाईँले झन् नयाँ कुराले भर्छ। द्याट इज अ मिराकल मेरो हिसाबमा। त्यस कारणले माइ डियर फ्रेन्ड्स, तपाईँसँग आज के छ, जस्तै तपाईँलाई ग्यास्ट्रिक छ, तपाईँ दिनभरि हेर्नुहोस् मेरो ग्यास्ट्रिकले खत्तम भयो। तपाईँको सोच नै के हुन्छ, तपाईँको इन्टेन्सन कन्सियसनेस चाहिँ पेटमा गएर बस्याउँछ। म यहाँले सोध्छु, तपाईँको पेट बाहेक स्वस्थ शरीर अरू के छ? तपाईँको नाक ठिक छ नि? ठिक छ नि। अहिले कोभिडमा धेरैले नाकले सास फेर्न गाह्रो छ भनेपछि तपाईँले ब्रिथ गर्न सक्नु भएको छ, वाउ द्याट इज ग्रेट। आँखा ठिक छ नि, कान ठिक, अरू त ठिक छ, तर हेर्नु न त्यही एउटा पेट। हे भगवान्, पेट एउटालाई केही प्रब्लम भयो हुन साथै हाम्रो होल न्युरल पाथवे सर्वनाश बनाइदिन्छ हामीले। मैले यहाँनिर के भनिरहेको छु भने पेटलाई उपचार नगर भनेको होइन, पेटलाई उपचार गर्नुहोस्, डाक्टर देखाउनुहोस्, हाम्रो नेचुरल डायट फलो गर्नुहोस्, रेकी हिलिङ गर्नुहोस्, त्यो फरक कुरा हो। तर अब पेटमा के हुन साथै तपाईँको होल कन्सियसनेसले अरू कुराले धन्यवाद दिन सकेन। म के भन्छु भने पेटलाई गाह्रो छ भने तपाईँले दाँतको कुराको यो फिलिङलाई ह्याप्पी हुनुहोस्, अथवा आँखाप्रतिको कुरालाई ह्याप्पी हुनुहोस्, अन्य कुराको शरीरको राम्रो हेल्थप्रति तपाईँ ह्याप्पी बन्नुहोस्। यसले एउटा तपाईँको पर्सेप्सनलाई बदलिदिन्छ। जस्तै मसँग आज एउटा भनौँ न, मसँग 1 लाख रुपियाँ छ अरे, मसँग 1 करोड छैन, म सधैँ 1 करोड पाउन चाहन्थेँ भनेपछि मसँग त छ त कति 1 लाख। जबसम्म तपाईँले भएको कुराप्रति तपाईँ अहोभाव व्यक्त गर्नुहुन्न माइ डियर फ्रेन्ड्स, तपाईँ 1 करोड कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। यो साइन्स हो, यो ल अफ नेचर हो। त्यस कारणले मैले यहाँनिर के भन्छु भने आजसम्म तपाईँसँग जे छ त्यसले एकचोटि अहोभाव दिएर हेर्नुहोस् त। जस्तै मैले उदाहरण दिएँ, खाली दाँत, एउटा दाँतमा केही प्रब्लम होस् त जिब्रो बार त्यही खाली ठाउँमा जान्छ। हिजोसम्म दाँत भएको ठाउँमा जाँदैन जिब्रो, तर जब तपाईँको दाँतमा अलिकति प्रब्लम होस् जिब्रो बार त्यहीँ जान्छ। कि एउटा दाँतमा प्रब्लम होस्, सारा दाँतमा प्रब्लम त छैन नि। त्यस कारणले हामीले यो ग्र्याटिच्युडको साधना अत्यन्त पावरफुल छ
र यो कुनै शुल्क पनि लाग्दैन। राति सुत्ने बेला सबैले अनुरोध छ, यो एउटा निषेधाज्ञाको एउटा बन्दाबन्दी जीवनको एउटा क्रिएसन हुन सक्छ। तपाईको जीवनमा मिराकल आउन सक्छ। र यदि चाहनुहुन्छ भने ग्र्याटिट्युडको धेरै अभ्यासहरू छन्। हामी पछिल्लो यस्तो 3 सेसनहरुमा यसलाई अझ पनि डेप्थमा कसरी गर्ने, अनवान्टेड तपाईँ हामीले चाहेको असीमितताको कुरालाई युनिभर्ससँग कनेक्सन गरिकन कसरी पाउने, यो कुरा पनि म तपाईलाई शेयर गर्न चाहन्छु। अब प्र्याक्टिकल धेरै गफ नगरौँ। एन्जाइटीलाई हटाउने सबैभन्दा हाम्रो दोस्रो अहिले एकदमै आवश्यकता भयो। फियर अफ डेथलाई हटायौँ, अब हामी एन्जाइटीलाई हटाउँछौँ। आर यु रेडी? रेडी भएपछि आँखा चिम्लिने हो। अब हामी गफ गर्दैनौँ, आँखा बन्द गरौँ। गहिरो लामो श्वास 3 चोटि तानौँ। ढाड मेरुदण्डलाई बिल्कुल सिधा बनाऊ र शरीरलाई एकदमै सरल सहज रूपमा राखौँ। शरीरलाई गाह्रो गरी नराखौँ। जस्तो छ, तपाईँ मेजमा बस्नु भएको छ, तपाईँ सुत्नु भएको छ, जे छ ठिक छ, बिल्कुल सहज छ। गहिरो लामो श्वास 3 चोटि तानौँ। सबैभन्दा पहिला युनिभर्स, आज म सबै युनिभर्सलाई नै रिलेट गरेर गर्नेछु। यो अस्तित्वलाई एकचोटि धन्यवाद दिउँ, किनकि ग्र्याटिट्युडको कुरा भर्खर सिक्यौँ नि, फेरि धन्यवाद दिइहालौँ। अहोभाव, धन्यवाद। र इमेजिनेसन गरौँ, तपाईँको शिरको बीच भागमा अस्तित्वबाट एउटा डिभाइन इनर्जी तपाईँको तल आउँदैछ, जसलाई हामी गोल्डन थ्रेड पनि भन्न सक्छौँ। अथवा भने सिम्पल भाषालाई प्रयोग गरौँ, यहाँ कन्फ्युज नहुनु। एउटा माथिबाट लाइट, प्रकाशको पुञ्ज तलतिर आइरहेको छ। तपाईले इमेजिन गर्दै जानुहोस् मेरो भोइसमा। माथि जब युनिभर्सबाट अथवा आकाशतिरबाट एउटा ऊर्जा प्रकाशको रूपमा तपाईको शिरमा आइरहेको छ। म 10 देखि 1 गन्दै जान्छु, त्यो प्रकाशको पुञ्ज झन्झन बढ्दै जान्छ, झन्झन बढ्दै जान्छ, झन्झन बढ्दै जान्छ। 10 अझ बेसी, 9 अझ कलरफुल, 8 अझ फिलिङ पनि, 7 अलिकति साउन्ड पनि आइरहेको जस्तो, 6 5 4 3 2 1। मजाले यो प्रकाशले आज हामी पखाल्छौँ। तपाईको शिरको भित्रभित्र लानुहोस्, भित्र त्यो प्रकाशलाई। मानौँ यो प्रकाशको कलर गोल्डन हो। तपाईहरुले जुन कलर मनमा आउँछ, कालो बाहेक सबै कलर तपाईले सोच्न सक्नुहुन्छ। सपोज मेघ सरलाई सेतो कलर आयो, मेघ सरले सेतो कलर सोच्न सक्नुहुन्छ। शर्मिलाजीलाई नीलो आयो, उहाँले नीलो पनि गर्न सक्नुहुन्छ। केही फरक छैन। मेरो लागि गोल्डन अत्यन्त प्रिय छ, म गोल्डन गर्छु। मजाले त्यो गोल्डन कलर तपाईको शिरभित्र प्रवेश गरिरहेको छ। अत्यन्त हलुका र सहज महसुस भइरहेको छ। यदि तपाईको शरीरमा यतिखेर काहीँ अप्ठ्यारो भएको छ भने तपाईले इमेजिनेसन गर्नुहोस्, कालो रङले पोतिदिनुहोस्। जस्तै मेरो छाती अहिले भारी जस्तो फिल छ भने कालो रङले पोतिदिनुहोस्, मजाले रङ लगाइदिनुहोस्। यदि मेरो घाँटीमा खसखस छ भने कालो रङ दल्दिनुहोस्। यदि मेरो घुँडा दुखिरहेको छ भने कालो रङ दल्दिनुहोस्। यदि मेरो टाउको दुखिरहेको छ भने कालो रङ दल्दिनुहोस्। अब काम के हो भन्दा त्यो प्रकाशले पखाल्दैछ, फिल गर्नुहोस्, इमेजिनेसन गर्नुहोस्। तपाईको त्यो दिव्य आलो, त्यो प्रकाशले त्यो कालो कलरलाई बगाउँदैछ, तल पठाउँदैछ, तल ब्रेक गर्दैछ। पुरै डेपमा जाउँ अझै पनि। गहिरो लामो श्वास एकचोटि फेरि तानौँ। ढाडलाई एकदमै सिधा राखौँ, एकदमै पोजिटिभ स्टेट, आँखालाई हल्का माथि राखौँ र त्यो प्रकाश पुञ्जलाई भित्रभित्र लैजाउँ। त्यो प्रकाश यति बढिरहेको छ, यति बढिरहेको छ, मानौ तपाईको शरीर घेर्दैछ। आँखाभित्र जाँदैछ, घाँटीभित्र जाँदैछ। अघि भनेको कालो कलरलाई बगाएर तल खुट्टातिरबाट तल झार्दैछ। यसले मानौ एउटा झरनाले जस्तै तपाईको शरीर पखालेको जस्तै यो प्रकाशले तपाईलाई भित्रभित्र पखाल्दैछ। जहाँ जहाँ एन्जाइटी छ त्यसलाई पनि कालो कलर दल्दिनुहोस् र त्यसलाई मजाले यो प्रकाशले पखाल्दै गर्नुहोस्। अब तपाईको टाउको भित्र गयो, सेल्स भित्र गयो, आनन्द आइरहेको छ। जहाँ जहाँ यो प्रकाश पुग्छ रङ्ग पनि उज्यालो बढ्छ। अब छातीमा गयो, तपाईको छातीको सर्कुलेसन पनि एकदमै राम्रो भइरहेको छ। दुवै लङ्स पनि एकदम खुला छ। यतिखेर तपाईको श्वास प्रश्वास पनि अत्यन्त सहज बनिरहेको छ। पुरै फिल गर्दै जाउँ यो झन्झन हड्डीभित्र, बोनेमालोभित्र, खुट्टा, ढाड, स्पाइनल कर्डको भित्रभित्र, अझ भनौँ रगत भित्रभित्र, होल तपाईको शरीर नै प्रकाशले घेरिएको छ। जहाँ जहाँ अझै यो गर्दा पनि तपाईको केही अप्ठ्यारोहरू छन् भने त्यसलाई कालो कलरले दल्दिनुहोस् र पखालिदिनुहोस्। कामै हाम्रो के हो? कालो कलरले दल्दिने र त्यसलाई पखालेपछि उज्यालो बनाइदिने।
एकछिन यो प्रकाश पुञ्जमा हामी नतमस्तक बनौँ, समर्पित हुँदै मजाले माथिबाट प्रकाश आइरहेको छ, तल खसिरहेको छ, माथिबाट आइरहेको छ, तल खसिरहेको छ। पुरै एक किसिम यो सावरमा हामी मजासँग नुहाउँ, मजासँग फैलिँदैछ। म फेरि 10 देखि 1 सम्म गन्छु माइ डियर फ्रेन्ड्स। यो प्रकाश पुञ्ज झन् झन् बढ्दैछ, तपाईभित्रको नकारात्मक ऊर्जाहरू पैतला हुँदै तल खसिरहेको छ। 10, अझ रिल्याक्स। 9, अझ प्रकाश तल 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 आइरहेको छ। मानव एउटा झरना जस्तै झरर फिल गर्दै जानुहोस्। पुरै आवाज पनि सुन्नुहोस्, झरर। 8, अझ प्रकाश झन् झन् उज्यालो भइरहेको छ। 7, अझ अझ तल, अझ तल। 6, अझ तल, अझ रिल्याक्स। 5, अझ रिल्याक्स, तलतिर, अझ तलतिर, अझ तलतिर। 4, अझ प्रकाश झन् झन् बढ्दैछ। 3, अझ तल। 2, 1, पुरै शरीर यतिखेर प्रकाशले घेरिएको एउटा प्रकाश पुञ्ज जस्तै महसुस भइरहेको छ। यो स्टेटलाई हामी रिसोर्सफुल स्टेट भन्छौँ माइ डियर फ्रेन्ड्स, पोजिटिभ स्टेट। यो स्टेटमा तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा पुरा पनि हुन्छ। अब हामी सोचौँ त्यो प्रकाश झन् झन् ग्लोरी यानि कि उज्यालो बढ्दैछ, ब्राइट हुँदैछ, झन् झन् बढ्दैछ र ठुलो बनाऊ, अझ त्यसलाई अनलिमिटेड बनाऊ, आकाश जस्तो बन्दैछ। तपाईँको शरीर सहितको त्यो प्रकाश बढाउँदै जाउँ र एकदमै आफूलाई स्वस्थ महसुस गरौँ। यतिखेर एकदमै जीवन्त महसुस गरौँ। श्वास आउँदै गरेको जाँदै गरेकोलाई हेरौँ। त्यो श्वासमा एक किसिमको अद्भुत शीतलता महसुस हुनेछ। थप अघिको तुलनामा थप जीवन्त महसुस हुनेछ। श्वासलाई हेरौँ, भित्र गइरहेको छ पुरै प्रकाश, दिव्य आलोक। श्वास बाहिर आइरहेको छ, दिव्य आलोक। भित्र आलोक, बाहिर आलोक, सबैतिर आलोक। बस आनन्द, सदानन्द, सच्चित आनन्द। हामी 1 मिनट बसौँ र 1 मिनटपछि फेरि हामी आँखा खोल्छौँ र फेरि अर्को अभ्यासतिर हामी लाग्छौँ। 1 मिनट शान्त बसौँ, एकदम यो अवस्थामा शान्त रहौँ। यदि कतै बाँकी छ, हजुरहरूले घरमा गर्दा बाँकी छ भने त्यसलाई कालो दलिदिनुहोस् र त्यसलाई पखाल्दै जानुहोस्। मनमनै भन्नुहोस्, म स्वस्थ छु। मुखले होइन है, मनले ठुलो आवाजले भन्नुहोस्। आफ्नो इनर वर्ल्डलाई बताइदिनुहोस्। आज शङ्ख घोष गरिदिनुहोस्, शङ्खनाद गरिदिनुहोस्, म स्वस्थ छु। यस, म खुसी छु भनिदिनुहोस् भित्रबाट। सुन्नुहोस् तपाईँको खुट्टाको पैतलाले पनि, सेल्सले, न्युरोन्सले, म खुसी छु। ममा आत्मविश्वास बढिरहेको छ। वान मोर टाइम, ममा आत्मविश्वास बढिरहेको छ। ठुलो स्वरले भनिदिनुहोस्। मेरो इम्युनिटी सगरमाथा जस्तै गर्विलो, उचाइ, चुरिलो छ। फेरि भनिदिनुहोस् वान मोर टाइम, मेरो इम्युनिटी, रोगसँग लड्ने पावर सगरमाथा जस्तै विशाल। धन्यवाद दिनुहोस् शरीर, मन, भावनालाई, यो दिव्य सञ्जीवनी ऊर्जालाई पनि धन्यवाद दिनुहोस्। र बिस्तारै बिस्तारै गहिरो लामो श्वास लिँदै दुवै हातलाई रब गर्नुहोस् र बिस्तारै बिस्तारै आँखामा लगाउँदै अत्यन्त अहोभावको साथ आँखालाई खोलिदिनु होला। म 2 जनासँग कुरा गर्छु, त्यसपछि हामी अझ अर्को एउटा कोभिडसँग रिलेटेड एउटा म साधना गराउँछु। 2 जना मध्ये कसैले अहिलेसम्म यहाँहरूसँग आइसक्दा केही त्यस्तो क्वेसन्सहरू, केही तपाईँलाई केही अलि चित्त नबुझेका कुराहरू मलाई सुन्न बढी मन लाग्छ। सबैलाई राम्रो भयो भने त मैले सधैँ नै सुन्छु। होइन सर भएन, यो चित्त बुझेन भन्ने साथीहरू अथवा जे छ 2 जनाले कृपया सेयर गर्नुहोला। यसको लागि मलाई थम्ब चाहिँ दिनुहोस् र म माइक यहाँ अन गरिदिन्छु, किनकि आज म्युट छ, अस्ति अलिकति डिस्टर्ब भयो, त्यही भएर। यदि कोहीले केही सेयर गर्न चाहनुहुन्छ भने कृपया 2 जना थम्बमा क्लिक गरिदिनुहोस्। म यहाँको माइक अन गरिदिन्छु र त्यसपछि हामी अगाडि बढ्छौँ, किनकि एकोरो नहोस् भन्ने मेरो इच्छा हो। यहाँहरूलाई केही कुरा सेयर गर्न मन छ भने थम्बमा क्लिक गरिदिनुहोस् र मैले यहाँको माइक अन गरिदिन्छु। कोही हुनुहुन्छ? सविता म्यामले केही भन्न लाग्नु भएको जस्तो लाग्यो। सविता म्यामको मैले अनम्युट गरिदिइसकेको छु। तपाईँले आफ्नो हिसाबले उताबाट गर्नुहोस् सविता म्याम।
सविता म्यामले गर्नुभयो भने पुग्छ होला। ओके म्याम। आदर्श सर लगायत सम्पूर्ण सहभागी मित्र नै भने मैले सबै मित्रहरूलाई साँझको नमस्कार भने। अब अहिले गरेको चाहिँ कुराको म अलिकति इफेक्ट भन्छु। अब यहाँ खुट्टा यसो चलाउँदैछु, हेर्नु पनि पर्यो आफूलाई एकचोटि कस्तो भयो भनेर। के भन्छ, अस्ति नै पनि आदर्श सरको अस्ति नै लिएको क्लासको पनि म प्र्याक्टिस गरिरहेको थिएँ र अब लामो कुरा भन्नुभन्दा पनि अहिले रिस ला गयो। अब यस्तो हुन्छ मेरो त कता। ठीक छ म्याम, अगाडि गर्नुहोस्, हजुर आइराख्नु भएको छ। ए ल के भन्छ, अहिले रिसेन्टली जुन गरेँ मैले त्यो अभ्यास गर्दाखेरि रे ल्याउनलाई गाह्रो जस्तो चाहिँ भयो, तर पनि आएर एकदमै एउटा कम्पन टाइपको भयो कि मलाई। म अलिकति मेडिटेसन योगहरू गर्ने भएर पनि होला, कम्पन जस्तो भयो र मैले मेरो जुन पखाल्ने क्रम हो मैले सबै पखाल्दै जाँदा मलाई हिजोबाट पनि एकदम घुँडा दुखेको छ। यो म अहिले आज 7-8 दिनदेखि कोभिडको उसबाट आइसोलेसनमा बसेको छु भित्र। कहिले गीत गाउँछु, कहिले के गर्छु, यो प्रोग्राम त छोड्नै मन लाग्दैन र मैले एटेन्ड पनि गरिरहेको छु भन्नाले घुँडा दुखे, एकदम राति पनि धेरै दुख्यो, हट वाटर ब्यागले सेकेँ, उ गरेँ। अनि अहिले गरेको अहिले पनि दुखिरहेको थियो, म यता तेल लगाएँ, के गरिरहेको थिएँ। ल अहिले मैले जुन यो प्र्याक्टिस गरेँ अहिले यसरी खुम्च्याउँदैछु, मलाई फिल छैन क्या दुखेको। यो चाहिँ आदर्श सरको एकदमै जादु नै जस्तो छ। तर यो जादुको ऊ चाहिँ फेरि कमजोरी अहिले गरिन्छ, फेरि कुनै बेला गरिँदैन। र यति भने मैले आदर्शलाई धेरै धेरै धन्यवाद। यसरी जोडिरहन पाऊँ, एउटा जीवन बाँकी जीवन जसरी बित्यो अघि के भन्छ भगवानलाई फियरको फ्याँके जस्तै सबै कुराहरू फ्याँकेर अबको अगाडिको लाइफलाई जसरी उज्यालो देखाउनु भएको छ, आदर्श सरहरूकै टिममा जोइन भइराखेर एउटा आफ्नो लाइफलाई एकदमै अझ उज्यालो बनाऊ। यो कोभिडकोबाट त उता आउट हुन नै छ भन्दै मैले अहिलेको फिलिङ चाहिँ मैले एकदम रिल्याक्स गरेर मलाई एकदमै कम्पन पनि भयो, मलाई निक्लिन पनि गाह्रो भइराखेको थियो, अझै बसिरहन मन लागिरहेको थियो। मैले यति सेयर गरेँ। आदर्श सरलाई धेरै धेरै धन्यवाद। अचम्मको अद्भुत जादु भन्ने कि के भन्ने, यस्तो राम्रो सरले गराउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। सबै सहभागीहरूमा मेरो नमस्कार, पुनः धन्यवाद। सविता म्यामलाई धेरै धेरै धन्यवाद। जब हामी डिप ट्रान्समा जान्छौँ, ट्रान्समा गइसकेपछि हामी ट्रान्सभन्दा अगाडि, किनकि मैले एकदमै सर्ट मात्र गराएँ र यसमा अलिक अझ प्रिपरेसन पनि मैले कम गराएँ। यदि मैले यहाँहरूलाई डिप ट्रान्समा लगेर गर्ने हो भने हजुरहरू 1 घन्टासम्म आफूलाई मन पनि लाग्दैन। त्यो भनेको कनेक्सन हो, युनिभर्ससँग कनेक्सन हो। र त अहिले हामी सिम्पल तरिकाले जो कसैलाई पनि तपाईँले सेयर गर्न सक्ने गरी मैले सिम्पल 2 मिनटको टेक्निक मात्र गराएँ। हेर्दाखेरि पखालेको छ, हालेको छ, सरले के गरेको छ जस्तो लाग्छ। तर एउटा डिप ट्रान्समा जब जान्छौँ, शरीर अटो हिलिङ अवस्थामा जान्छ। लजिकले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। लजिकले चाहिँ हामीलाई डर मात्र देखाउँछ, हामीलाई तर्कले देखाउँछ, गणित सिकाउँछ। यो हामी इमेजिनेसन, जुन अवचेतन मनको भाषा, जुन भर्खरै सविता म्यामले भन्नुभयो उहाँको घुँडाको दुखाइ पनि, हुन त घुँडाको दुखाइ केही अन्य कारणले उहाँले भएको छ, फिजिकल कारणले, तर त्यसमा पनि त्यो दुखाइको कारणले पनि जुन खालको एन्जाइटी डेभलप हुन्छ, त्यो डेभलपमेन्ट जसरी उहाँले भर्खर पखालेर हेर्दा पनि केही छिन भए पनि त दुखाइ कम भयो, चाहे त्यो 1 मिनट किन नहोस्, चाहे त्यो आधी घन्टा किन नहोस्। विज्ञानले के भन्छ भने यदि 5 मिनट अथवा 1 मिनट पनि दुखाइ कम हुन्छ भने त्यो चिजले सधैँलाई दुखाइ ठिक हुन्छ पनि। यदि म 5 मिनट खुसी हुन सक्छु भने म 5 घन्टा पनि हुन सक्छु, 5 वर्ष पनि हुन सक्छु। द्याट इज साइन्स। त्यस कारणले यो हेर्दा सिम्पल भए पनि अहिलेको कोभिडको क्रममा मात्र होइन, मैले मेरो एन्जाइटीको पेसेन्टलाई यही टेक्निक पनि ठिक गरेँ। यति इजिली मान्छे एन्जाइटीबाट बाहिर निक्लिन्छ कि मैले पहिला पनि भने एन्जाइटी कुनै रोग होइन, यो प्रि अल्लाह हामीहरू शरीरको सूचक हो। यसले चाहिँ अब तपाईँको शरीर ठिक दिशामा गइरहेको छैन, तपाईँको जीवनशैली ठिक बाटोमा गइरहेको छैन, तपाईँले सुधार गर्नुपर्छ है भनेर शरीरले दिएको खबरदारी, यानि कि सूचक हो। जसरी हामी भनिन्छ नि दोलखा भीमेश्वरले पसिना निकाल्यो भने के हुन्छ नि, केही अनिष्ट आउँछ, किन मेरो घर दोलखा भनेको सूचक हुन्छ भनेको जस्तै के हो भने हामीलाई पनि शरीरले एउटा केही सूचक दिन्छ, त्यो भनेको एन्जाइटी हो। एन्जाइटी हुनु पक्कै पनि नराम्रो होइन। र अन्तिममा कोही एकजनाको म सुन्छु र त्यसपछि हामी अर्को एउटा अभ्यासमा गइहाल्छौँ र कार्यक्रमलाई हामी अब 15 मिनटभन्दा हामी लाँदैनौँ। सरदार रिजाल म्यामले र महेश सरले गर्नुभएको छ, म सरदार रिजाल म्यामलाई पहिला भने
सदन म्याम हजुरले ओके नमस्ते सर, नमस्ते सबैजनालाई नमस्कार। खास गरेर अहिले गरेको यो उसबाट पहिला पहिला मलाई चाहिँ त्यो एउटा स्पेस चाहिँ क्रिएट गर अगाडि अथवा त्यो भिजुअलाइज गर भन्दा त्यति धेरै आउँदैन थियो। अहिले चाहिँ यति धेरै आउन थालेछ कि आकाश जस्तो भएछ कि अब चाहिँ आकाशै पुरा चाहिँ मेरै हो भने जस्तो त्यस्तो भिजुअलाइजहरू अथवा त्यो स्पेसहरू आउन थालेछ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो सर। अहिले गराउनु भएकोमा चाहिँ मैले त्यो जुन गोल्डन रेजहरू पनि असाध्यै ल्याउन सकेँ, पुरै चाहिँ त्यो छाँगा जस्तै खसेको र अगाडिको स्पेस पनि बढाउन सकेँ। त्यसको लागि हजुरको यो टेक्निक चाहिँ धेरै धेरै धन्यवाद। श्रद्धा म्यामलाई धेरै धेरै धन्यवाद। श्रद्धा म्याम हामीसँग सधैँ नै जुडिराख्नुहुन्छ। हाम्रो हरेक कार्यक्रममा हामी एकदमै एउटा पारिवारिक रूपमा हाम्रो केही कोर टिम पनि छौँ, त्यसमा श्रद्धा म्याम पनि हुनुहुन्छ र यो यही हो सिम्पल। हामीले जति हाम्रो माइन्डलाई बाहिरतिर लग्यौँ भने बाहिरतिर हामीले नराम्रो रिफ्लेक्ट छ, ल सक्दिनँ होला, नराम्रो यो होला, खतम भयो होला, म यो भयो होला भन्ने हुन्छ। जब हामी भित्रको रिसोर्सेस भन्छौँ त्यो स्रोतभित्र जान थाल्यो भने हामीले जे पनि गर्न सक्छौँ कि तपाईँको इमेजिनेसनले तपाईँको धेरै जीवनमा पर्सेप्सन तयार भएको हुन्छ। अब म यतातिर धेरै जान्न किनकि सबकन्सियस माइन्डकै कुरामा गयौँ भने त्यो कोर्स अर्को सुरु हुन्छ, यतातिर अहिले हाम्रो समय छैन। अब म महेश सरले केही भन्न, महेश सरको जस्तो लाग्यो अघि ओके महेश सरलाई अनम्युट गर्छु र त्यसपछि हामी एउटा अर्को एउटा प्र्याक्टिस गरौँ। महेश सर ओके। गुरु नमस्कार। म आज सुनिँदैछ। म चाहिँ दिनभरि मतलब मिटिङ र उयोहरूमा अहिले पनि एकछिन अगाडि पनि मिटिङमै थिएँ म। त्यसो गरेर मलाई अलिकति ह्याङ जस्तो भइरहेको थियो र मैले यो जुन यो 1 मिनटको उसले चाहिँ मैले यस्तो फ्रेस आफूलाई अनुभव गरेँ होइन। अहिले म फेरि रिचार्ज भएँ, मतलब म जुन भएको अहिले फेरि रिचार्ज भएँ होइन। म सानो एउटा रेललाई मैले माथिबाट पास गरेँ, जुनले मैले चाहिँ मेरा आँखाको प्रब्लम थियो त्यसलाई पनि सोल्भ गरेँ र मेरो पेटको प्रब्लम पनि त्यो पनि सोल्भ गरेँ र म चाहिँ फेरि रिचार्ज 1 मिनटमा म रिचार्ज भएँ। आदर्श सरलाई, आदर्श मेरो गुरुलाई म धेरै धेरै धन्यवाद दिन्छु। महेश सर धेरै धेरै धन्यवाद। महेश सर धरानमा हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ तर ध्यानी हुनुहुन्छ, अत्यन्त गहिरो साधक पनि हुनुहुन्छ। हामी पूर्ण लकडाउनदेखि अहिलेको लकडाउनसम्म र अब आउने सधैँ लकडाउन, हामीले त लकडाउन कति आउँछ आऊ भन्छौँ, कारण किनकि त्यो लकडाउनबाट हामीले यत्रो राम्रो दोस्ती कमाएको छौँ, यति धेरै अद्भुत गहिराईहरू हामीले चुमेको छौँ र यहाँलाई पनि यो कुरा भनिरहँदा फेरि अन्यथा नलिनु होला। सरले के लकडाउन होइन, मैले भन्न खोजेँ बाहिर यदि समस्या भए पनि अनन्तभित्र जाने बाटो कहिले पनि छेक्दैन, जसलाई कुनै भिजा चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन। मैले यति अनुरोध गरेँ। अब महत्त्वपूर्ण घडीमा छौँ। हाम्रो शरीरको ब्याक्टेरिया भाइरसलाई तह लगाउनु त पऱ्यो। आज मैले कोभिडको कुरा गरिसकेपछि यो यदि प्रोग्राममा यो मैले भिजुअलाइजेसन टेक्निक दिइनँ भने मलाई आफैलाई नै सेटिस्फ्याक्सन हुँदैन, यहाँहरूलाई त त्यो थाहा नभएर सेटिस्फ्याक्सन हुन सक्ला। त्यसले गर्दा मैले यो तेस्रो र अन्तिम मैले एउटा प्र्याक्टिस यहाँलाई गराउँछु। यो एकदमै यहाँको जीवनमा अहिलेको समय एउटा भाइरस र ब्याक्टेरियालाई तह लगाउनलाई तपाईँकै भित्रको इम्युनिटीलाई म आज तपाईँभित्रको सैन्य सेना दस्ता तयार गरिकन त्यसलाई हटाउने एउटा टेक्निक हामी गर्छौँ र यो टेक्निकको लागि यहाँहरूलाई एकदमै रिल्याक्स भइकन ढाडलाई सिधा गर्नु होला। मैले जे जे इन्स्ट्रक्सन दिइरहेको छु यहाँले तर्क होइन, तर्कले कहीँ पुर्याउँदैन माइ डियर फ्रेन्ड, सतर्क मात्र हुने हो। प्रभावले पनि कहीँ पुर्याउँदैन। यहाँ प्रभाव पार्ने मान्छे धेरै छ, स्वभावमा फर्किनुपर्छ। म सधैँ स्वभावमा फर्किने कुरा मात्र गर्छु र सधैँ तर्क होइन सतर्कमा बस्ने कुरा गर्छु। त्यस कारणले यहाँले अनुरोध छ इमेजिनेसनलाई एकछिन प्रयोग गरौँ र तर्कलाई एकछिन हामी ढोका बाहिर राखौँ र मैले जे जे भनिरहेको छु कमसे कम यो मेरो लागि होइन यहाँहरूको लागि भए पनि यसलाई गर्नु होला। आँखा बन्द। अब हामी फेरि सुरु गर्छौँ। आँखा बन्द, गहिरो लामो श्वास 3 चोटि फेरौँ। अलिकति म लामो समय लिन्छु, तपाईँहरू एकदमै यो महत्त्वपूर्ण छ। गहिरो लामो श्वास 3 चोटि। अत्यन्त प्रेमसँग, अत्यन्त ग्रहणशीलताको भावले प्रत्येक श्वासलाई तान्दै जाउँ र छोड्दै जाउँ, तान्दै जाउँ र छोड्दै जाउँ। सबैभन्दा पहिला हामी शान्त रहौँ। म 10 देखि 1 सम्म काउन्टडाउनमा ल्याउँछु, तपाईँ डिप ट्रान्समा जानुहुनेछ। यो अलिकति म ट्रान्समा पनि लान्छु, यहाँलाई अलिकति गहिराई मजा लाग्छ। प्रत्येक अङ्कसँग तपाईँ गहिरो
बोधको अवस्था अथवा गहिराइमा जानुहुनेछ। तपाईँले मेरो अङ्कलाई सुन्नुहोला। 10, अझ रिल्याक्स, शरीरमा एक किसिमको शान्तपन। खुट्टाको पैतलादेखि घुँडासम्मको ठाउँलाई याद गर्नुहोस्। त्यो खुट्टाको पैतलादेखि घुँडासम्मको भाग शिथिल भइरहेको छ माइ डियर फ्रेन्ड्स। 8, घुँडादेखि थाइसम्मको भाग रिल्याक्स भइरहेको छ यतिखेर। घुँडादेखि थाइपछि पेटदेखि छातीसम्मको भाग 7, अझ रिल्याक्स भइरहेको छ। र अब 6, टाउको वरिपरि आँखा नाकमुख टाउको भाग रिल्याक्स भइरहेको छ। अब हामी पछाडि जान्छौँ। ढाडको भागमा 5 रिल्याक्स भइरहेको छ। दुवै किडनी र कम्मरको पछाडिको भाग 5 रिल्याक्स भइरहेको छ। गहिरो लामो श्वास तान्नुहोस् एकचोटि। सबै शरीर एकैचोटिमा रिल्याक्स। 3, मैले 4 लाई एक स्टेप अगाडि नै बढाएँ। फेरि गहिरो लामो श्वास एकचोटि। 2, पुरै शरीर रिल्याक्स। अन्तिम एकचोटि लङ ब्रेथ। 1, पुरै रिल्याक्स। शिरदेखि पाउसम्म हेर्नुहोस् चेतनाले। खुट्टादेखि टाउकोसम्म हेर्नुहोस्। यदि कतै अप्ठ्यारो छ भने माइ डियर फ्रेन्ड्स त्यसलाई रिल्याक्स बनाइदिनुहोस्। यदि ढाडमा अलिकति अप्ठ्यारो जस्तो भएको छ भने त्यो ढाड रिल्याक्स भइरहेको छ, रिल्याक्स रिल्याक्स बनाइदिनुहोस्। यदि कम्मरमा अलिकति अप्ठ्यारो जस्तो महसुस छ भने कम्मरलाई सम्झिकन रिल्याक्स हुँदैछ भनिदिनुहोस्। मानौ एउटा पेपरलाई उडाएर भुइँमा खसायो भने जसरी शान्त रूपमा खस्छ त्यसरी नै रिल्याक्सेसन आइरहेको छ माइ डियर फ्रेन्ड्स। रिल्याक्स रिल्याक्स। एउटा पेपर भुइँमा खस्यो भने कसरी खस्छ? बिस्तारै खस्छ टुक्रा कागजको। त्यसरी नै तपाईँले मनलाई छोडिदिनुहोस् माइ डियर फ्रेन्ड्स। अब तपाईँ आफ्नो टाउकोको बीच भागमा ध्यान दिनुहोस्। तपाईँको सहस्रार चक्र यानि कि शिरको बीच भागमा ध्यान दिनुहोस्। त्यहाँ तपाईँको आफ्नो इमेज देख्नुहोस्। एउटा सानो तपाईँ अथवा एउटा ठुलो तपाईँ जहाँ तपाईँ हुनुहुन्छ आफूलाई देख्नुहोस् त्यो ठाउँमा। त्यो एउटा मिटिङ हल हो, ठुलो बनाए पनि हुन्छ, मिटिङ हल हो। त्यो मिटिङ हलमा तपाईँ हुनुहुन्छ। तपाईँ किङ हो, तपाईँको शरीरको राजा हो र तपाईँले आफ्नो शरीरको इम्युनिटीको राजा, अर्को कमान्डर इन चिफ, सैन्यको मेन मान्छेलाई बोलाउँदै हुनुहुन्छ। उहाँ पुरै सेतो लुगामा स्मार्ट भएर टक टकाएर तपाईँले सेल्युट गरेको छ। तपाईँले भन्नुहुन्छ हेर हेर्नुहोस् हाम्रो कम्युनिटीमा, तपाईँको कम्युनिटी भनेको तपाईँको शरीर, हाम्रो शरीरमा विभिन्न ब्याक्टेरिया भाइरसहरू इफेक्टहरू देखिएको छ। तपाईँले म आदेश दिन्छु कुनै पनि कुरालाई कमजोर नबनाए, एकदम सही तरिकाले तपाईँको आफ्नो टुक्रीहरूलाई लगेर हुन्छ। के गर्नुहुन्छ तपाईँले? अब सही तरिकाले यो ब्याक्टेरिया र भाइरसलाई तहलाउनुहोस्। जब उहाँले यस भन्नुहुन्छ र उहाँले एउटा बाइनाकुलर दिनुहुन्छ र उहाँले एउटा टर्च पनि दिनुहुन्छ, त्यसपछि उहाँले आफ्नो सेनालाई ल अहिले हामीलाई जस्तो आदेश छ त्यो आदेशको पुरा गर्नुपर्छ भनेर पुरा त्यहाँको करोडौँ उहाँको सैन्य दस्तालाई उहाँले सिकाइराख्नु भएको छ। सबैलाई बाइनाकुलर दिनुभएको छ र उहाँले त्यो बाइनाकुलरलाई हेर्नु र लाइट, लेजर लाइट, त्यो लाइटले हेर्दै सम्पूर्ण ब्याक्टेरिया भाइरस जहाँ जहाँ के समस्या छ शरीरलाई हेर्नुहोस् भनेर आदेश दियो। केही टुक्री, केही ग्रुप गएको छ टाउकोतिर, टाउकोमा हेरिरहेको छ लेजर लाइट र बाइनाकुलरले कहीँ ब्याक्टेरिया छ कि कहीँ भाइरस। जब जब उहाँको त्यो लाइट पर्छ त्यहाँ यदि अनवान्टेड ब्याक्टेरिया भाइरस छ भने भागिरहेको छ र समातिरहेको छ। उहाँहरूले कसैलाई कस्टडीमा लाँदैछ, कसैलाई समातेछ, कसैलाई लेजर लाइट पर्छ, भकाभक मरिरहेको छ। र राम्रो सेलहरू, राम्रो ब्याक्टेरिया भाइरस खुसी भएर ताली बजाइरहेको छ। केही केही ग्रुप घाँटीमा गइरहेको छ, केही केही सेनाको चिफ घाँटीको ठाउँमा गएको छ, घाँटीभित्र हेर्दैछ, खाना खाने नलीमा, श्वास नलीमा कहाँ प्रब्लम छ पुरा बाइनाकुलरले खोजेर, लाइटले हेरेर त्यहाँ पुरै त्यहाँ यदि नराम्रो चिजहरू छन् भने उहाँलाई कसैलाई कस्टडीमा, कसैलाई उहाँले त्यहाँ मारिराख्नु भएको छ, दण्ड दिइराख्नु भएको छ, भागाभाग भइरहेको छ। केही केही सेना बोकेर फोक्सोको पालभित्र गइरहेको छ माइ डियर फ्रेन्ड्स।
फोक्सोको एउटा पालमा कहाँ ब्याक्टेरिया छ, कहाँ भाइरस छ, त्यो सबै कुरालाई हेर्दै हुनुहुन्छ। र जब लेजर लाइट पर्छ त्यहाँ फेरि नचाहिने ब्याक्टेरिया भाइरस मर्छ र राम्रा राम्रा शरीरको सेल्सहरू फेरि जेनेरेट हुन्छ। यतिखेर तपाईँ महसुस गर्नुहोस् तपाईँको दुवै फोक्सो अघिको तुलनामा अझ रिल्याक्स, अझ एकदम ओपन, सहज श्वास फेर्न सजिलो जस्तो महसुस भइरहेको छ माइ डियर फ्रेन्ड्स। केही आर्मीहरू गइरहेको छ, सेनाहरू पेटतिर खोजिरहेको छ, पुरै लिभरभित्र, गल ब्लाडर, प्याङ्क्रियास, स्प्लिनभित्र बाइनाकुलरले हेर्दै, लाइट लगाउँदै पुरै ब्याक्टेरिया कहाँ छ, भाइरस, पुरै नेगेटिभ ब्याक्टेरियालाई समातिकन कसैले कस्टडीमा, कसैले मारेर, कोही आफै मरेर भागाभाग भइरहेको छ, पुरै महसुस गर्नुहोस्। केही सैन्य दस्ता स्पाइनल कर्डभित्र पछाडि गइरहेको छ, पुरै मेरुदण्डको त्यो बाङ्गो मेरुदण्डमाथि घुमिरहेछ, माथि भित्रभित्र खोज्दै खोज्दै हेर्दैछ, त्यो चिप्लो मेरुदण्डको फ्लुइड भित्रबाट झिक्दैछ नराम्रो ब्याक्टेरिया भाइरस। तपाईँलाई झन् झन् हलुका महसुस भइरहेछ शरीर। किडनीभित्र गइरहेछ, केही सैनिक दस्ताहरू किडनीभित्र पनि पुरै खोजी भइरहेको छ, कहाँनिर छ कहाँनिर छैन, सबैलाई हेरिरहेको छ, सबैलाई त्यहाँबाट हटाइरहेको छ। पुरै शरीरको खुट्टादेखि टाउकोसम्म जति पनि सैनिकको टुक्रीहरू छन्, सेनाको ग्रुपहरू छन्, सबैलाई परिचालन भएको छ। र जहाँ जहाँ ब्याक्टेरिया भाइरस छ नकारात्मक, जुन हाम्रो लागि चाहिँदैन, ती सबैलाई उहाँहरूले मारिदिनु भएको छ र हाम्रो शरीरबाट फ्री गर्नुभएको छ। पुरै महसुस गर्दै जानुहोस्। अब हेर्नुहोस् कतै छ हेर्नुहोस्, कहीँ अप्ठ्यारो छ भने केही आर्मीको हाम्रो इन्टेलिजेन्स अफिसर, हाम्रो इम्युनिटीको इन्टेलिजेन्ट अफिसरलाई पठाइदिनुहोस् त्यहाँ। यदि कसैको कतै अप्ठ्यारो छ लाग्छ भने घाँटीमा अलिकति अथवा टाउकोमा अथवा पेटमा, आँखामा पठाइदिनुहोस् त्यहाँ सैनिकलाई र उहाँले त्यो लेजर लाइटले हेर्दै हेर्दै खोज्दै खोज्दै त्यो भित्रको जति पनि ब्याक्टेरिया भाइरस छ त्यसलाई मारिरहेको फिल गर्नुहोस् र आफूलाई हलुका भएको पनि महसुस गर्नुहोस्। पुरै शरीरलाई एकचोटि हेर्नुहोस्, टाउकोदेखि खुट्टासम्म, खुट्टादेखि टाउकोसम्म एकदम हलुका र थप एकदमै अर्को ऊर्जा महसुस भइरहेको छ। यहाँलाई यतिखेर एकदमै आनन्दको महसुस भइरहेको छ। यदि कसैलाई अघि घाँटी अप्ठ्यारो जस्तो छ भने अहिले घाँटी खुलेको जस्तो, कसैलाई अघि नाक बन्द छ भने नाकभित्र पनि पठाइदिनुहोस्। एकचोटि हामी नाकमा पठाइदिउँ, नाकको भित्रभित्र पनि हाम्रो सैन्य अफिसरलाई पठाइदिनुहोस् र उनीहरूले लेजर लाइटले खोजिरहेको छ नाकभित्र, घाँटीभित्र र एकदमै त्यहाँ मारिरहेको छ, समातिरहेको छ। तपाईँले एकदमै भिजुअलाइज गर्नुहोस् कि मेरो नाक अहिले सहज भएको छ। भित्रबाट एक किसिमको आनन्द महसुस भइरहेको छ। र आर्मी कमान्डर इन चिफ फेरि पनि बैठक कोठामा जानुहुन्छ। तपाईँ एकदम प्रसन्न मुद्रामा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ सल्युट सर, सल्युट, र तपाईँले हात मिलाउनुहुन्छ, कमाल गर्नुहुन्छ आफ्नो इम्युनिटीको अफिसरसँग। सर, हामीले सबै क्लियर गरिदियौँ, यति भनेको छ, हामीले सबै क्लियर गरिदियौँ। माइ डियर फ्रेन्ड्स, एकचोटि सुन्नुहोस् यो शब्दलाई, हामीले सबै क्लियर गरिदियौँ। तपाईँ मन्द मुस्कुराएर यस माई कमान्डर भनेर तपाईँले हात समातेर अङ्कमाल गरिदिनुहुन्छ। एकदमै तपाईँहरू खुसी हुनुहुन्छ। शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्ग, 80 बिलियन न्युरोन, 60 ट्रिलियन सेल्स ह्याप्पी, पोजिटिभ, खुसी, र तपाईँलाई एकदमै सुरक्षित महसुस भइरहेको छ। यतिखेर आफ्नो हृदयलाई याद गर्नुहोस्। हामीले अस्ति हार्ट कन्सियसनेस सिक्यौँ, त्यो हृदयको हार्ट कन्सियसनेस खुसी भइरहेछ। हेर्नुहोस् त, हृदयमा छातीको बीच भागमा ध्यान दिनुहोस्, अनाहत चक्रमा एकदम मुस्कुराइरहेको छ, हाँसिरहेको छ, खुसी भइरहेको छ र एउटा सुरक्षित महसुस भइरहेको छ। माइ डियर फ्रेन्ड्स, जब तपाईँको हृदय सुरक्षित महसुस हुन्छ नि, तब तपाईँलाई एक किसिमको भयरहित जीवन मिल्छ। एकदमै ह्याप्पी हुनुहोस्, भित्रबाट आह्लादित, खुसी हुनुहोस्, सुरक्षित महसुस गर्नुहोस्। र यदि तपाईँलाई केही भाइरल, केही यस्तै खालको प्रब्लम छ भने यो प्र्याक्टिसलाई हरेक साँझ सुत्दा अथवा हरेक बिहान उठ्दा तपाईँले यसलाई गर्न सक्नुहुनेछ। यसले एक हप्ता तपाईँले गर्ने क्रममा अद्भुत रिजल्ट आउनेछ। द्याट इज कल्ड मिराकल। मैले यही नै जानकारी दिएँ र अब हामी बिस्तारै बिस्तारै बाहिर निक्लिनु अगाडि हाम्रो इम्युनिटी अफिसरलाई धन्यवाद दिनुहोस्। हाम्रो शरीरको सम्पूर्ण आर्मी अफिसर्सहरू जसले हाम्रो नेगेटिभ कुरालाई लड्नको लागि सधैँ यति लडिरहेको हुन्छ, त्यो लड्नको लागि एकदमै आतुर भएको फौजलाई पनि धन्यवाद दिनुहोस्। मन, शरीर सबै र अस्तित्वलाई धन्यवाद दिँदै गहिरो लामो सास फेर्नुहोस्। सबैभन्दा पहिला हातलाई फिल गर्नुहोस्, आफ्नो चेतनामा आउनुहोस्
र दुवै हातलाई रब गरौँ, 3 चोटि सासपछि आँखा खोलौँ र बिस्तारै बिस्तारै हामी बाहिर निस्किन्छौँ। बाहिर निस्किन्छौँ, बिस्तारै बिस्तारै बाहिर निस्किन्छौँ। ओके, अब हामी कार्यक्रमको अन्ततिर छौँ माइ डियर फ्रेन्ड्स। यहाँहरूले यति धैर्य दिइकन एकजना पनि कहिले पनि बाहिर निक्लिनु भएन, सबै बरु एकजना जोडिनु भयो। यो एकदमै म आफूलाई एकदमै मेरो सफलता मान्दछु। यहाँहरूको प्रेम मैले पाइरहेको छु। र निर्मला म्यामले केही बोल्न खोज्नुभएको हो? ओके, मैले माइकलाई अनम्युट गरेँ, तपाईँलाई हजुरले अनम्युट गर्नुहोस्। ओके म्याम, खोल्यो हजुर। खोले सर, हजुर धेरै धेरै नमस्कार। हजुरलाई भित्र अन्तर हृदयदेखि नमन गर्दछु। मलाई चाहिँ यो झाँक्री लाया जस्तो मान्छेले नेपालीमा भन्छ नि, देखाउने गाथामा झाँक्री लाउँदाखेरि जिउ चाहिँ जिरिङ्ग हुन्छ नि हजुर। अब मलाई चाहिँ पहिला पहिला त्यस्तो भएको कारणले गएको पनि थिएँ। मलाई त्यता गएको बेलामा जसरी फिलिङ हुन्थ्यो त्यस्तै फिलिङ आज त मलाई उल्कै भयो। एकदम माथि चाहिँ मैले एकदमै राम्रो देखेको छु। माथि चाहिँ मैले झलमल्ल देखेको छु। भगवान् गणेशजी, भगवान्लाई पनि देखेको छु। सबै रेहरू एकदम उज्यालो रेहरू आएको देखेको छु। तर मेरो टाउको रन्न भएर यो ब्लड प्रेसर हाई भए जस्तो भएर पछाडि अनि यो खुट्टा देब्रे खुट्टा सर मेरो असाध्यै जुत्ता घोडा दुख्ने। यो देब्रे खुट्टाले चाहिँ मलाई यति डिस्टर्ब गरे कि हजुर, यो कुच लाए जस्तो पैतालामा खप्नै छ, चला गरिरहेको छु। मैले मैले दर्शन पाइरहेको छु हरेक भगवानको। अनि मैले तल चाहिँ मेरो खुट्टा थम्याउनु सकेको छैन। हजुरले भन्नुहुँदाखेरि सुनेको छु, तर कता गएको जस्तो कि नलेज चाहिँ मेरो यो देब्रे खुट्टामा त एकदमै मलाई त उही आएको जस्तो कि झाँक्री बोक्सिने औँला हो कि जस्तो त्यस्तो भएको मलाई एकदमै। हजुरको यो त मलाई बाफले सत नमन छ हजुर। मलाई यो हजुरले चाहिँ यो निको पारिदिनुहुन्छ जस्तो लाग्छ मलाई। यो मलाई के ऊर्जा निस्किया हो कि जस्तो मेरो मनमा फिलिङ। हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार छ। यसको विषयमा हजुरले केही जानकारी दिनुहुन्छ कि मलाई? धन्यवाद म्याम, धेरै नमन गर्दछु। धेरै धेरै धन्यवाद निर्मला म्यामलाई, धेरै धेरै धन्यवाद। निर्मला म्यामलाई एकदमै यो कार्यक्रममा इन्ट्रेस्ट पनि थियो र उहाँले धेरैचोटि मलाई अनुरोध गरिकन मैले जुम लिङ्क आज बिहान पठाएको थिएँ। धेरै धेरै यहाँलाई धन्यवाद। मेरो टिमले यहाँसँग धेरैचोटि कुरामा निर्मला म्यामलाई धेरै इन्ट्रेस्ट छ भन्नुभएको थियो। आखिर भगवत कृपा होइन, यो काहीँ जोडिनलाई नै हो। यो युनिभर्स तयार छ, हेर्नुहोस् है, यसलाई भन्छ गड अफ मिराकल। मैले केही सोचिरहेको हुन्छु, यो युनिभर्सलाई थाहा छ, इथरको माध्यमबाट जोडिन्छ। तपाईँलाई केही प्रब्लम छ, उसलाई थाहा छ, जोडिने काम उहाँको हो। न मैले गर्ने हो, न तपाईँले गर्ने हो, उसैले गर्ने हो। तपाईँको सबै ठिक हुन्छ, हामी रेडी छ, होलिस्टिक तयार छ, डोन्ट वरी। र एउटा कुरा तपाईँलाई के अनुभव भयो? मैले हजुरको म्युट गरेको छु, अब बोल्न दिन्न हजुरलाई। पछि हामी कुरा गरौँला। अब मैले हजुरलाई जुन झमझम भयो, त्यो झमझम हुनुको कारण चाहिँ धेरै खालको हुन्छ। नर्मली डक्टरले भन्नुहुन्छ अक्सिजन पुगेन, नसामा केही प्रब्लम भयो भने पनि झमझम हुन्छ भनिन्छ होइन। धेरै खालको छ यसको कारणहरू। तर जब तपाईँले माथिबाट रिसोर्सफुल स्टेट, यानि केही कुरा देखिराख्नु भएको छ, मान्छेले केही कुरा देख्नको लागि कति धेरै चाहन्छ, जुन कुरा तपाईँसँगै छ, तर त्यसलाई अलिकति एउटा हार्मोनाइजेसन नमिलेको कारणले, अलिकति ब्यालेन्स नमिलेको कारणले तपाईँलाई अलिकति जुन कुराको एउटा हार्मोनाइज भएन, सन्तुलित भएन कि ब्यालेन्स भएन। अब खुट्टाको कुरा जब तपाईँले यो पखाल्दै जाने क्रमको जुन मैले पछिल्लो सिकाएको थिएँ एन्जाइटीलाई हटाउने, यहाँले यसलाई अलिकति बेसी गर्नु होला। गर्ने बेलामा पलेटी कसरी नगर्नुहोस्, मेजमै बसेर गर्नुहोस् या खाटमा सुतेर शवासनमा गरे पनि हुन्छ, खुट्टालाई छोडेर गर्नुहोस्। किनभने हामीले जब यस्तो प्र्याक्टिसहरू गर्छौँ, शरीरमा केही अप्ठ्यारो हुने गरी गऱ्यौँ भने त्यसले के हुन्छ, हाम्रो माइन्ड नै शरीरमा रहन्छ। अघि हजुरको सपोज खुट्टातिर ध्यान नगएको भए तपाईँले अद्भुत अझ धेरै कुराहरू पाउनुहुन्थ्यो, देख्नुहुन्थ्यो है। त्यसले गर्दाखेरि अलिकति म अहिले सधैँ भन्छु, मैले मेरो मेडिटेसन क्लासमा पनि, हामीले यहाँ कुनै आसन या कुनै मुद्रा हामी जरुरी छैन। मैले त्यस्तो खालको आसन वाला ध्यान सिकाउने मान्छे पनि म होइन। मैले यति म जान्दछु कि तपाईँभित्रको त्यो स्रोतलाई खोल्ने कसरी भन्ने कुरा उहाँले थाहा छ, म एउटा निमित्त बन्न सक्छु। त्यस कारणले आजबाट हामीले कुनै पनि हजुर यो मैले गराएको प्र्याक्टिस गर्दाखेरि खुट्टाले चाहिँ यसरी छोडेरै
मेजमा बसेर गर्नुहोस्, केही फरक पर्दैन। हजुरले माथिबाट त्यो ऊर्जालाई तल पठाउनुहोस् र तपाईँले जुन कहाँ जमजम हुन्छ त्यसलाई खुट्टामा कालोले दल्दिनुहोस्, कलरले दल्दिनुहोस् र माथिबाट पखाल्दै जानुहोस्, पखाल्दै त्यो कालो चाहिँ एउटा माटो लडेको जस्तो, पानीले माटोलाई खसाएको जस्तै गरी फोहोरहरू सबै पैतालाबाट तल खसिरहेको छ भनेर 1 हप्ता हजुरले गर्नुहोस् र 8औं दिन मलाई एकचोटि कल पाऊ निर्मला म्याम, यहाँको सुस्वास्थ्य, दीर्घायु र यहाँको आध्यात्मिक उच्चता अथवा गहिराइमा चुमोस्। म त यही नै कामना गर्छु। यही नै हो गड अफ मिराकल, केही नै होइन। र कोही चाहनुहुन्छ एकचोटि केही कुरा गर्न र अन्तिममा हामी कसैले चाहनुहुन्छ भने मलाई थम्ब एकचोटि देखाइदिनुहोस् र म खोल्छु, होइन भने हामी अब करिबन अन्तमा जान्छौँ। कसैले केही सेयर गर्न चाहनुहुन्छ भने कृपया थम्बलाई अगाडि बढाउनु। थम्ब एउटा तपाईँले थम्ब मलाई भन्नुभयो भने म थाहा पाउँछु, अथवा मलाई यसरी स्क्रिनमा देखाइदिनु भएको पनि हुन्छ। सायद कसैले चाहनुहुन्छ? छैन। मेक सर, ओके, मेक सर मैले यहाँ देखेँ। सरले म्युट अनम्युट गरिदिनुहोस्। नमस्कार आदर्श सर लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई। आजको सेसनमा अब यसरी सेसनमा म पहिलो पटक नै बसेँ र अनुभूति के भयो त भन्दा अति नै ढिलो भएछु भन्ने मैले ज्ञात गरेँ। अब आदर्श सरसँग व्यक्तिगत कुराकानी हुन्थ्यो, ल सर तपाईँलाई यसरी एउटा सेसनको जानकारी गराउँला भन्नुभएको थियो। त्यो यो बेला चाहिँ म आफैलाई अलिकति चुरेन, साथीले त भन्नुभएको थियो अहिले सेसन चल्दैन भनेर, म आफै अलिकति अस्वस्थ भएको कारणले जस धन्यवाद। र सँगसँगै म ढिलो भएछु भन्ने चाहिँ मैले फिल गरेँ सर। अब यसलाई चाहिँ मैले कन्टिन्युटी गर्नु पर्यो, त्यति नै हुन्छ। धन्यवाद, धन्यवाद मेक सर, धेरै धेरै धन्यवाद। मेक सर पनि एकदमै एउटा सकारात्मक सोच अभियन्ता नै हुनुहुन्छ। उहाँले पनि धेरै पोजिटिभ कुराहरू बुटोलबाट बिलोङ गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, र धेरै ठाउँमा उहाँले चाहिँ सकारात्मक कुराहरूको उहाँ आफू मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। मेक सरलाई धेरै धेरै धन्यवाद। यो के छ भने मेक सर, म जाँदा जाँदै के भन्छु भने जब जागे तब सबेरा। जब नै तपाईँ बुझिनुहुन्छ तपाईँ बिहान हो, चाहे त्यो तपाईँको लागि 9 बजी किन नहोस्, चाहे त्यो 10 बजी किन नहोस्। अध्यात्ममा न त पछि हुन्छ न त अघि हुन्छ, जहिले हुन्छ सधैँ अघि नै हुन्छ। त्यस कारणले यो महायात्रामा म यहाँलाई एकदमै बोलाउँदछु। यसपालि हाम्रो विनोद सर हामीसँग एकदमै नजिक हुनुहुन्छ है। विनोद सर हामी पनि एउटा केही अगाडि बढेको छौँ, किनकि हामी ग्रुपमा भएको भएर मैले यो कुरा सेयर गरेँ र यहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै मलाई विनोद सरले एउटा क्यान्सरको सानो कुरा भनिदिनु भनेको छ। म 2 मिनट चाहिँ क्यान्सरको बारेमा बोलिदिन्छु अन्तिममा जाँदा जाँदै। त्योभन्दा अगाडि मेरो एउटा प्रोग्राम लन्च हुँदैछ, म तपाईँहरूलाई सानो कुरा जानकारी दिन्छु। मलाई धेरै अगाडिदेखि कोभिडको क्रममा हामी यस्तो अवस्थामा छौँ, एउटा ट्रान्सफर्मेसन हुने खालको एउटा मेडिटेसन के हामीलाई दिनुहुन्न भन्ने कुराको धेरै इन्क्वायरी आएको थियो। जब मैले यो कार्यक्रमको लन्च मैले आज गर्दैछु खास त विधिवत रूपमा, र मैले फेसबुकमा 2-3 दिन अगाडि पोस्ट गरेको थिएँ, र यति धेरै मान्छेको गुगल फर्ममा सबमिट भएको छ, यति धेरै मान्छेहरूले मलाई पर्सनली इन्क्वायरी गर्नुभएको छ। हाम्रो टिममा दिनमा लगभग 40-50 कलहरू आइरहेको छ कि त्यो ट्रान्सफर्मेसन हुने खालको मेडिटेसन हामीलाई चाहियो। मैले यसपालि एकदमै यो कुनै कमर्सियल होइन माई डियर फ्रेन्ड्स, म मेडिटेसनलाई कमर्सियल बनाउन चाहने मान्छे होइन, किनकि मसँग अरू व्यवसाय र अरू म फेरि स्वास्थ्यसँग रिलेटेड कामहरू गर्छु, त्यतिबाट पनि अर्निङ गर्नलाई पर्याप्त छ। युनिभर्सलले मजाले नौछवार गरिराख्नु भएको छ। तर यसपालि म फ्री गर्दिनँ, यो मेरो इन्ट्युसन हो। किन भन्दाखेरि पोहोर लकडाउनमा हामीले लगभग 100 भन्दा बेसी दिन हामी फ्री नै गऱ्यौँ र लगभग 1000 जनाभन्दा बेसी फेसबुकबाट पनि प्रत्यक्ष मान्छेहरू सहभागी भए। तर को मान्छे ट्रान्सफर्मेसन भयो मलाई थाहा भएन। हेर्नु भयो, इन्जोय गर्नुभयो, तर कोही मसँग कनेक्सन पनि छैन। म चाहन्छु यसपालि कि साँच्चीकै ट्रान्सफर्मेसन मान्छेमा जब आओस्, त्यो गफ मात्र होइन, एकछिन आएर मलाई आनन्द आयो होइन, त्यो आनन्द चिरस्थायी हुनु पर्यो। सच्चित आनन्दको त्यो मूल स्वरूप भेट्नु पर्यो। खालि मलाई आनन्द एकछिन आयो, मैले जुममा मैले सुन्छु, मलाई आनन्द लाग्छ, त्यसपछिको जीवन उहाँको के हुन्छ मलाई थाहा छैन। त्यसमाले म चाहन्छु यहाँभित्रको एन्जाइटी, यहाँभित्रको डिप्रेसन, यहाँभित्रको एउटा एलर्जी, यहाँभित्रको एउटा अल्सर, एउटा ग्यास्ट्रिक, एउटा कन्स्टिपेसन, एउटा पाइल्स, यहाँभित्रको एउटा डायबिटिज र प्रेसर मात्र मैले ठिक गर्न सकेँ यो मेडिटेसनले भने के हुन्छ होला? द्याट इज मिराकल। कि हाम्रो मिराकल कोर्सबाट त धेरैजना मान्छेहरूले हेमोग्लोबिन लोदेखि प्रेसरको कुरा, कन्स्टिपेसन कुराहरू त सामान्य तरिकाले 2-4 दिनमा ठिक भइराख्नु भएको छ। यसपालिको मेडिटेसन मात्र आध्यात्मिक मेडिटेसन होइन माई डियर फ्रेन्ड्स। यो मेडिटेसनले यो दुईटै कुरा, जोरवादी बुद्ध भने ओशोले भने जस्तै, आकाशमा 2 हात र धरतीमा 2 खुट्टा,
हामी अध्यात्मको समाधिमा र भौतिक जीवनमा पनि अगाडि कसरी जाने, किनभने हाम्रो मन निर्बल छ। हामी यो कोभिडले नराम्रोसँग हामीलाई गाँजेको छ। अब मान्छेको मनलाई सजग बनाउनको लागि ध्यानले मात्र पुग्दैन। ध्यानले गहिराई अध्यात्ममा लाने एउटा बाटो छ। समाजको यो अवस्थामा कसरी अगाडि बढ्ने दुईटै कुरा चाहेको छ। त्यसकारण मैले एउटा चिट कोड चाहिँ के भन्छु भने यो ध्यान खाली आनन्द आयो आयो भनेर गुरुले जस पाउने ध्यान हुँदैन। त्यो ध्यान सँगसँगै म तपाईँको फ्युचरलाई क्लियर गरिदिन्छु। अघि जस्तै निर्मला म्यामले भन्नुभयो, उहाँले उज्यालो देख्नुभयो, त्यसको मिनिङ बुझ्नु भएको छ। त्यो उज्यालो भएपछि मात्र तपाईँको फ्युचर ब्राइट हुन्छ। यदि तपाईँले आफ्नो फ्युचरप्रति क्लियरै हुनुहुन्न, आफ्नो गोलप्रति क्लियरै हुनुहुन्न भने तपाईँ कन्फ्युजन स्टेटमा पुग्नुहुन्छ। त्यसलाई भन्छ क्यान्सर, त्यसलाई भन्छ एलर्जी, त्यसलाई भन्छ अटो इम्युन डिजिज। मैले क्यान्सरले यसरी जोडेँ विनोदजी कि हाम्रो इम्युनिटी कन्फ्युज हुन्छ के गर्ने भनेर, त्यसलाई भन्छ अटो इम्युन डिजिज। हाम्रो इम्युनिटी ओभर रियाक्ट गर्छ, त्यसलाई भन्छ क्यान्सर। हाम्रो इम्युनिटी सप्रेस हुन्छ, कुनै बेला हामीलाई एलर्जी आउँछ। हेर्नुहोस् त, भनेपछि हाम्रो एउटा मनलाई बदलेको कारणले एउटा फेसनेबल शब्द क्यान्सर पनि ठिक हुन सक्ला। भने यो मेडिटेसन मात्र मेडिटेसन होइन, यसले तपाईँको स्वास्थ्यलाई 360 डिग्रीमा कन्भर्ट गर्ने, एउटा नयाँ उचाइमा जाने। म त भन्छु 21 दिन तपाईँ मसँग 4 देखि 5 बजेसम्म हुनुहुन्छ भने म एउटा कुरा चाहिँ भन्छु, तपाईँ अर्कै हुनुहुन्छ। टेस्टोमोनियल मलाई चाहिन्छ, मैले यो कुरा मैले माने। तपाईँले मलाई एउटा भिडियो टेस्टोमोनियल पनि दिनै पर्छ। के भयो, राम्रो भयो या नराम्रो भयो, मलाई मेरो पार्टिसिपेन्टको 100% चाहिन्छ, ताकि मैले के चाहिँ अझ सुधार गर्नुपर्छ म सिक्छु। म गडसँग म अझ सिक्छु नि, म आफूले अझ तयार गर्छु। नजाने कुरा त सिक्नुपर्छ। म सबै कुरा म पूर्ण छुइनँ, जानेको छु म भन्दिनँ। त्यस कारणले गर्दाखेरि 21 डेज 4 बजे साफमा जुम अन हुन्छ, 5 बजेर 5 मिनटमा जुम अफ हुन्छ। त्यसबाट दायाँ बायाँ हामी गफ गर्दैनौँ। त्योभन्दा 12 गते बुद्ध जयन्ती मैले रोजेको छु। जब म मेडिटेसन गर्दै बसेँ त्यति बेला कुन बेला सुरु गर्ने, मलाई एकदमै त्यो कुरा म डिभाइनले सोध्ने गर्छु। जब म 3 बजे मेडिटेसन गर्दै थिएँ त्यति बेला मैले यो अगाडि पनि भने, कुन टाइम हुनसक्छ त भन्दाखेरि बुद्ध जयन्ती। किन बुद्ध जयन्ती पनि भन्दा, एउटा त बुद्ध चेतनाले चुमेको दिन, किन हामीले अझ राम्रो हामी नगरौँ? बुद्ध चेतनाले चुमेको दिनमा हामीले किन नसुरु गरौँ? र अर्को कुरा, होलिस्टिक माइन्ड हाम्रो संस्था 16 वर्ष प्रवेश गरेको दिन, दोस्रो एउटा मेरो लागि महत्त्वपूर्ण दिन। त्यस कारणले गर्दा यो समयमा मैले यहाँलाई हेल्प गर्न चाहन्छु। र त्यो दिनको 2 दिन अगाडि हामी थ्योरिटिकल क्लास गर्छौँ। हेर्नुहोस् है, मेरो अलिकति ट्रेन्ड फरक छ। मेडिटेसनमा वानली मेडिटेसन, नो गफ, हामी केही पनि कुरा सुन्दैनौँ। 22 दिनको दिन हामी छलफल गर्छौँ। 21 दिनसम्म हामी जस्ट मेडिटेसन। र अर्को कुरा, जब 2 दिन अगाडि 10 र 11 को 8 बजेदेखि 10 बजेसम्म 2 घन्टा हामी नन स्टप तपाईँहरूसँग कुरा पनि गर्छु। तपाईँको इन्डिभिजुअल म बोल्छु पनि। र ध्यान के हो, हामीले किन गर्छौँ, यो 80 बिलियन सेल्स कसरी प्रभावित हुन्छ, न्युरल प्याथोलोजी के हो, म यहाँलाई हिलर र डक्टर आफ्नै बनाउने हो। एकदमै साइन्टिफिक इभिडेन्समा। हामी खालि आध्यात्मिक पाराले मात्र होइन, यसो गर्नुहोस् आनन्द आउँछ होइन, त्यो त आफ्नो पाटो छ, आनन्द त आइ नै हाल्छ। तर किन आउँछ, कसरी आउँछ भन्ने कुराको एउटा सिस्टमेटिक तरिकाले म जान्छु। 4 घन्टाको क्लासपछि हामी 21 डेज म यहाँसँग बस्छु। र अर्को यहाँलाई एउटा अफर कि म प्रत्येकसँग इन्डिभिजुअल बस्छु, तपाईँहरूसँग छुट्टै छुट्टै बस्छु। जो जतिजना हुनुहुन्छ उहाँहरूको एउटा समस्यामा एउटा सेसन, म सधैँ सक्दिनँ, एउटा सेसनले नै सर्ट आउट हुने हिसाबले म तपाईँहरूको एउटा प्रब्लम पनि लिन्छु। यसो गरिकन र एउटा सकिन्छ भने एउटा मिराकल डाइट, हाम्रो त्यो मिराकल डाइटको केही कुराहरू पनि म गर्छु। यति कुराको लागि म तयार छु। यदि साँच्चीकै तपाईँहरूले आफूमा रूपान्तरण चाहनुहुन्छ भने यो तपाईँको लागि यो हो। किनकि गड अफ मिराकल, किन आज यो सेसनमा 38 जना मात्र छौँ, 3 जना मान्छे किन जानुभयो? किन जानुभयो? द्याट इज गड अफ मिराकल। त्यो चाहने मान्छे हामी सबैजना त्यहाँ हुनुपर्छ होइन। म त कहिले पनि को हुनुपर्छ को हुन्न थाहा छैन। कतिले पेमेन्ट गर्नुहुन्छ तर उहाँ आउनै पाउनुहुन्न। त्यो व्यक्ति मात्र आउनुहुन्छ जसलाई साँच्चीकै गडले चाहनुभएको हुन्छ र जो ट्रान्सफर्मेसन हुन चाहनुहुन्छ। जसरी रामकृष्ण परमहंसले विवेकानन्दलाई इन्लाइटन गर्यो भनिन्छ। किन विवेकानन्द मात्र भयो? रामकृष्णले अरू किन गर्न सक्नु भएन? किन रामकृष्णकैबाट भयो, विवेकानन्दले अरूबाट किन भएन? पाक नलगाएको र पकाउन, यो दुवै कुराको एउटा हार्मोनाइजेसन हुनु पर्यो। त्यस कारणले गर्दा यहाँलाई मैले अनुरोध गरेँ, यदि साँच्चीकै तपाईँभित्रको एन्जाइटी, डिप्रेसन, तपाईँको एउटा सप्रेसन, सफोकेसन, इरिटेसन के फाल्न चाहनुहुन्छ या अध्यात्मको गहनताको रियल स्वाद लिन चाहनुहुन्छ भने कृपया म तपाईँलाई हेल्प गर्न तयार छु। र यसको प्राइसको बारेमा के हो भन्दाखेरि यो पनि मैले गडैलाई सोधेँ, गड अफ मिराकल, मलाई एउटा इन्ट्युसन गरौँ कि यो मैले पैसा के लिने, फ्री नै गर्ने म सोच गरेको थिएँ। मैले केही टिममा मैले फ्रीको कुरा गरिसकेको थिएँ। तर फ्री गर्दाखेरि के हुन्छ भने इनर्जी एक्सचेन्ज यहाँलाई थाहा छ, संसारमा निःशुल्क त केही पनि हुँदैन। मैले केही इनर्जी दिन्छु भने तपाईँले केही इनर्जी मलाई दिनुहुन्छ। जसरी तपाईँले अहिले राम्रो भनिदिनु, मेरो हेर्नुहोस् पेजमा मेरो औरामा कति चेन्जेस आइसकेको छ। पछि मैले पनि एउटा केही पाएँ।
त्यस कारणले मैले यदि तपाईँले केही पैसा तिर्नुहुन्छ भने बल्ल तपाईँ 4 बजे उठ्ने साहस गर्नुहुन्छ। नत्र भने किनभने सरले फ्री गरेर जुम अन भइहाल्छ, त्यसरी जुम अन हुँदैन। अब हाम्रो नाम पनि देखिँदैन, त्यहाँ कोड छुट्टै हुन्छ। सिस्टमेटिकली थ्रुली एउटा सिस्टमलाई मानिकन कन्फिडेन्सियल राखिकन यो कुनै फेसबुक लाइभ हुने छैन। एकदमै गोप्यताका साथ, एकदमै इन्डिभिजुअल नाम पनि कसैको डिस्प्ले हुँदैन, एकदमै फरक तरिकाले कसले को छ भने थाहा नहुने किसिमले हामीले एउटा एकदमै राम्रो एउटा सिस्टमेटिक तरिकाले गर्नेछौँ। र यसको पैसाको हिसाबमा मलाई एउटा डिजिट आयो 2976 2976 रुपियाँ। र यो मैले डिजिट मैले राखेको छु 2976 रुपियाँ। मैले भने यो भनेको मलाई प्रमिस मनी हो। यो तपाईँहरूसँग मैले कमर्सियली रूपमा कमाउनको लागि होइन, मैले यहाँलाई पहिल्यै भनिसकेँ। मसँग क्वालिटी मान्छे र जो साँच्चैकै ट्रान्सफर्मेसन हुन चाहन्छ त्यो मान्छे मलाई चाहिन्छ। 2976 3000 पनि होइन, 2950 पनि होइन, त्यो एउटा नम्बर युनिभर्सको नम्बर हो। त्यो नम्बरको भ्यालु तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। र यहाँलाई म भने यदि एउटा रोग मात्र ठिक भयो भने तपाईँको ग्यास्ट्रिकमा खाने वर्षभरिको औषधिको रकम जोड्नुहोस्, 3000 रुपियाँमा आउँछ जस्तो मलाई लाग्दैन। तर त्यो प्रमिस त चाहियो त मलाई। तपाईँको कमिटमेन्ट के हो त? पैसा तिर्नु भयो भने बल्ल म बुझ्छु कमिटमेन्ट हो। र कहिले काहीँ तपाईँले छुटाउनु भयो भने म तपाईँलाई भिडियो रेकर्ड पठाउँछु, त्यो गोप्य रूपमा पठाउँछु, प्राइभेट इमेल्सबाट मात्र जानेछ, कसैलाई अलाउ छैन त्यो हेर्न पनि। तर म यति चाहिँ तपाईँबाट एस्युरेन्स चाहन्छु, 21 डेज मसँग हुनु पर्यो। यदि 21 डेज पछि पनि तपाईँले यो मेडिटेसन गर्नुहुन्छ भने के हुन्छ मलाई पनि थाहा छैन, द्याट इज मिराकल, उसैलाई थाहा छ। तर यति राम्रो हुनेछ। र अर्को म यहाँले अर्को एउटा बोनस के भन्न चाहन्छु भने यदि यो सेसन हाम्रो 21 दिनपछि पनि कन्टिन्यू रह्यो भने, सपोज हाम्रो नेक्स्ट ग्रुप पनि आयो, थर्ड ग्रुप पनि भएर इन केस डिभाइनले चाह्यो भने त्यो कुनै पैसा लाग्ने छैन। एनी टाइम मैले जुमलाई अझ 1000 जना बनाउँला, 100 को ठाउँमा 200 बनाउँला, तर तपाईँहरूलाई कुनै शुल्क लाग्ने छैन। यदि हामीले 200 दिनसम्म गर्छौँ भने 200 दिनसम्म नै तपाईँ यहाँ जोइन गर्न पाउनुहुनेछ। मैले यति भन्दा बेसी, मैले योभन्दा बेसी अहिले तत्काललाई केही गर्न सक्दिनँ। मैले यो एउटा मेरो हेल्प हो यहाँलाई। तर साँच्चै यहाँहरू रूपान्तरित हुन चाहनुहुन्छ भने मैले यहाँभित्र असीम सम्भावना देखेको छु। सम्भावना नभएको व्यक्ति हामीसँग जुममा छँदै छैन यतिखेर, किनभने यो एउटा यस्तो कनेक्सन हो अध्यात्म। त्यो कनेक्सन त्यसरी हुँदैन। जस्तो मलाई मेरो धेरै साथीहरूले मलाई चिन्नुहुन्छ फरक तरिकाले, तर कहिले पनि उहाँले मेरो एउटा प्रोग्राममा पनि एटेन्ड गर्न पाउनुहुन्न। किनभने उहाँले त्यो बारे थाहै छैन। त्यस कारणले गर्दा यो जोडाउने भन्ने कुरा गड अफ मिराकलै भएको कारणले गर्दा यहाँहरूलाई मैले यो कोर्सको लागि मैले तपाईँलाई म बोलाउँदछु र आमन्त्रण गर्न चाहन्छु। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी धेरै लामो ग्रुप राख्दैनौँ, धेरै ग्रुप गर्नु पनि छैन। धेरै मान्छेसँग गऱ्यौँ भने हामीसँग क्वालिटी कुराहरू निक्लिँदैन। र हामीले एकदमै लिमिटेड भनेको हाम्रो 12 गते आउन लागिसक्यो, 10 गतेबाट क्लास सुरु हुन्छ। 10 गतेसम्म हाम्रो पेमेन्ट र कन्फर्मेसन नभइकन हामी जुम आइडियाहरू के पनि दिँदैनौँ, किनभने यसपालि हामी प्रमिस मनी नलिकन, तपाईँको कमिटमेन्ट नभइकन हामी अगाडि बढ्दैनौँ। र मैले एउटा ब्यानर रिलिज गरेको छु तपाईँहरूलाई अगाडि। मैले आज लन्चिङ पनि प्रोग्राम भएको बेला म यो ब्यानर पनि यहाँ स्लाइड देखाउन चाहन्छु। एकचोटि हेरिदिनु होला। मिराकलै हो मेडिटेसनको नाम पनि, मैले कुनै नेम दिएको छुइनँ। मेडिटेसन प्रोग्राम अ लाइफ चेन्जिङ मेडिटेसन कोर्स हो। हाम्रो डेट 12 देखि सुरु हुन्छ, असाढ 1 गतेसम्म 21 दिनै ठ्याक्क हुन्छ। बिहान 4 देखि 5 बजीसम्म। तर हाम्रो इन्ट्रोडक्सन क्लास थ्योरिटिकल नभई, हाम्रो सैद्धान्तिक नभइकन प्र्याक्टिकल क्लास हुँदैन। 10-11 गते ज्येष्ठ राति 8 देखि 10 बजे तपाईँलाई खाना खाइसकेपछि आनन्दले मजासँग बेडमा बसिकन हामी कलम कपी अगाडि राखिकन लेखिकन एकदमै कडा मजाले हामीले एकदमै याद गरिकन हामीले यो क्लास एटेन्ड गर्नेछौँ। र मैले 2976, अब यो यसो हेर्दाखेरि कस्तो अप्ठ्यारो नम्बर हो सर, 3000 हालिदिनुहोस् न भनेर मलाई भन्नुभयो। सरी, त्यो किनभने यो डिभाइन नम्बर हो, मेरो लागि यो नम्बर नै आएको छ, मैले यही नै भने, यसमा कुनै मैले सोचेको पनि छुइनँ। र यो मेडिटेसनको पेमेन्टको लागि तपाईँले अनलाइन अब खल्ती सेवा अनलाइन जेबाट पनि गर्न सक्नुहुन्छ। त्यो हाम्रो टिम बिपु म्यामहरू अरू धेरै टिममा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई गाइड गरिहाल्नुहुन्छ। यसको लागि अनलाइन फर्म भर्नुपर्नेछ। मैले यति नै भने। जाँदै क्यान्सरको एउटा कुरा कि क्यान्सर अहिले फेसनेबल रोग बनेको छ धेरैको लागि। र क्यान्सरको बारेमा हामीले क्यान्सर हुन नदिनको लागि हाम्रो माइन्डलाई ठिक ठाउँमा राख्यौँ भने, हाम्रो इम्युनिटीलाई ब्यालेन्स गऱ्यौँ भने, हाम्रो खानपानलाई मिलायौँ भने क्यान्सर रोगबाट हामी प्रिभेन्सन अगाडि नै हुन सक्छौँ। यदि भइसकेको छ भने पनि उहाँले आफ्नो थटलाई चेन्ज गर्यो, इम्युनिटीलाई ब्यालेन्स गर्यो भने, किनभने क्यान्सरमा पनि के हुन्छ भने ओभर रियाक्ट भएको कारण, एबनर्मल सेल्स ग्रोथ भएको कारण, यसरी सेल्स ग्रोथ हुन्छ नि हजुरको, यसरी सेल ग्रोथ हुन्छ, त्यो रोक्नलाई हम्बे
डक्टरहरूलाई के म बाहेक केही पनि गर्न सक्नुहुन्न, एकदमै हम्बे कमसे कम एटलिस्ट हामीले एउटा हाम्रो थटलाई चेन्ज गरिकन हामीभित्रको इम्युनिटीको सैन्य दस्तालाई तयार गरिकन हामीले यो गर्दाखेरि विश्वभरमा धेरै मान्छेहरू ठिक भएको इभिडेन्सहरू छ र केही हामीले पनि गरेको छौँ र यो मैले कुनै प्रचार होइन, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले चाहिँ यसमा पनि काम गर्न सक्छौँ। तर यो मैले गर्न सक्छु म भन्दिनँ, यो सबै कुरा तपाईँसँग विश्वास छैन, तपाईँसँग सद्भाव छैन, प्रेरणा छैन भने हामी एउटा सामान्य ट्रिटमेन्ट पनि गर्दैनौँ यहाँ, किन यो प्रेमले चल्ने संस्था हो, तपाईँहरूकै प्रेमले। यति नै भने र अन्तमा यहाँ मैले कमेन्टहरू केही देखेँ भने के भन्छु, ठिक छ ड्युअल ओके। डक्टर श्वेता म्यामले थ्याङ्क यू सो मच भन्नुभएको छ, थ्याङ्क यू सो मच। अरू सबैले ओके सर म्यामदेखि सबैले एमएस कमेन्टहरू गर्नुभएको छ। यति नै भने फेसबुक लाइभबाट पनि अहिले हामीसँग धेरैजनाले हेरिराख्नु भएको छ, तमाम व्यक्तित्वहरू महानुभावहरू युट्युबबाट हेरिराख्नु भने सम्पूर्ण आत्मीय मनलाई म हृदयदेखि नै तपाईँलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आउँदो हाम्रो हप्ता बमोजिम यसरी विभिन्न खालको फ्री सेसनहरू हामी गर्दै जानेछौँ र म तपाईँहरूलाई भेट्न चाहन्छु ठिक 12 गते मेडिटेसनको 4 बजेको क्लासमा र त्योभन्दा अगाडि 10 गते 8 बजे यही जुम लिङ्कमा हामी मजाले एउटा ठुलो अर्को यात्रा गरौँ। बाहिरको रियालिटीलाई रियालिटी छोडिदिउँ। हाम्रो विज्ञहरूले गरिराख्नु भएको छ, हाम्रो गभर्मेन्टले गरिराख्नु भएको छ, हामी कमसेकम हाम्रो गभर्मेन्ट के हाम्रो यो सरकार, हाम्रो भित्र चलाउने यो सरकार छ नि त्यसलाई हामी चलाऊ, त्यसलाई हामी परिष्कृत गरौँ। यति भन्दै गोकुल सरले थ्याङ्क यू भन्नुभएको छ र रामेश्वरी म्यामले यो फर्म कहाँ पाउँछ भन्नुभएको छ। म्यामले यो फर्म चाहिँ हाम्रो होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको पेजमा नै छ। यदि म्यामले पर्सनल चाहनुहुन्छ भने कृपया मलाई फेसबुकमा हजुरले म्यासेज गर्नु होला, होलिस्टिकमा गर्नु होला, म जुम लिङ्क जुन हाम्रो गुगल फर्म पनि पठाइदिनेछु र यहाँले जति सक्छो छिटो यदि गर्नुभयो भने मलाई करिबन ग्रुप सेसन फाइनल र यहाँको नम्बर फाइनल गर्नलाई सजिलो हुन्छ, त्यही अनुसारले हामी प्लान गर्छौँ। र यति नै भन्दै आफूलाई कसरी परिष्कृत गरौँ त्यही नै कुरा भने र अन्तिममा जाँदा एउटै कुरा भन्छु, कृपया झ्याउ नमान्नुहोस्। जाँदै सबै कुरा छुटोस् या टुटोस् प्रभाव छैन, एउटा सुन्दर मुस्कान कहिले नटुटोस्। हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको त्यो लाली सधैँ छाइरहोस्। किनकि यो मुस्कान छ नि, जति तपाईँ हाँस्नुहुन्छ त्यति सुन्दर देखिन्छ र हाम्रो 80 बिलियन न्युरोन्स र 60 ट्रिलियन सेल्स अङ्ग प्रत्यङ्ग पनि हाँस्छ। हँसाउने काममा सधैँ लागौँ। र जाँदै मैले एउटा तपाईँलाई लर्ड थेरापी सिकाउँछु भने त्यही फेरि ट्युसन भइहाल्यो, मनले मान्दैन, म एउटा 2 मिनट लिन चाहन्छु। सबैले आँखा बन्द गरौँ प्लिज, किनकि यो चित्त बुझेन, मलाई ठ्याक्क खोइ भनेर आइसक्यो दिमागमा किनकि मेरो कमिटमेन्ट पुरा गर्नै पर्छ, नत्र म आफैले सेटिस्फ्याक्सन हुँदैन। एकदम लर्ड थेरापी है, मजा गरौँ है, हाँस्छौँ आज एकदमै। आँखा बन्द गरौँ, गहिरो लामो सास 3 चोटि। टक्क तपाईँले इमेजिनेसन गर्नुहोस्, एउटा लट्ठी, ठुलो लट्ठी, बाँसको लट्ठी भए पनि हुन्छ, ठुलो लट्ठी चाहियो है मलाई। त्यो ठुलो लट्ठी समातेर तपाईँको बाहिरतिर देखिरहेको कोरोनालाई सम्झनुहोस्। कोरोना एउटा इमेजमा लिनुहोस्। त्यो कोरोनालाई त्यो लट्ठीले ड्याम्की पिट्नुहोस् त, लखेटी पिट्नुहोस्, दौडिनुहोस्, पिट्नुहोस्, अझ पिट्नुहोस्। कोरोना दौडिरहेछ, तपाईँ दौडिराख्नु भएको छ, कोरोनाले ड्याम आवाज आइरहेछ, फिल गर्नुहोस् त, ड्याङ। कोरोना भागी उसले लगाएको लुगा नै खोलेर भागिरहेछ। तपाईँले भन्छ तेरो लुगा लैजा, मलाई चाहिँदैन भनेर तपाईँले भनिराख्नु भएको छ। कोरोना तपाईँको म आउँदिनँ भनिरहेछ। फेरि 1 मोर टाइम कोरोनालाई ड्याम तपाईँले पिटिराख्नु भएको छ। यसलाई लर्ड थेरापी भन्छ, लट्ठीले हान्ने थेरापी। ड्याम पिट्नुहुन्छ, दौडिनु भएको छ, पिट्नु भएको छ, ऊ भागिरहेछ। उसले आफ्नो लुगा कुर्ता पाइजामा सम्हाल्नै सकेको छैन, खुल्ला छ, नाङ्गै भइरहेछ। उसको यत्रो ठुलो राष्ट्रिय बेइज्जत भइरहेको छ। तपाईँले भन्नुहुन्छ तेरो लुगा पनि चाहिँदैन, भाग भन्नुहुन्छ। गहिरो लामो सास, बिस्तारै आँखा खोल्नुहोस्। सिम्पल एक्सर्साइज, सिम्पल। यो यहाँले जतिजनालाई सेयर गरिदिनु भए पनि हुन्छ। कारण के हो भन्दा मैले यहाँ के गरेँ, एसोसिएसन भएको तपाईँको कोरोनाप्रतिको इमेजलाई डिसएसोसिएसन गरेँ। मैले यो भनिरहँदा कोरोनाप्रति मैले मजाक गरेको होइन। कृपया लाइभ हेरिराख्नु हुने साथीहरूले यो नलागोस्। म सबै सेफ्टी मेजर्स गर्नु भन्छु, तर जुन कोरोनाको कारणले तपाईँको मनभित्र तपाईँले एक किसिमको अज्ञात भय बनाउनु भएको छ, कोरोनालाई लिएर तपाईँले मजाक गर्न सक्नु भएको छैन, आज मैले त्यसलाई डिसोसिएट गरेको। अब तपाईँको घरको कोरोना तपाईँको घर वरिपरि आउने छैन। किन? राष्ट्रिय बेइज्जत भयो। यो घरमा त जान्न, सबैकोतिर जान सक्छ, यो घरमा त जाने, यो घरमा त बेइज्जत गराएको छ, मेरो यो लुगासँग मलाई नाङ्गो बनाएको छ। हेर्नुहोस् त, बेइज्जत गरेको मान्छे कोही कसै तपाईँसँग फेरि आउन सक्छ? नेभर। जब तपाईँलाई कोरोना भन्ने लाग्यो कि भागिरहेको नाङ्गो, भागिरहेको कोरोना, नाइ भन्ने त्यो इमेजलाई देख्ने प्रयत्न गर्नुहोस् माइ डियर फ्रेन्ड्स।
यो एक दुईचोटि गरेर हेर्नुहोस् न, तपाईँले कोरोनालाई हेर्ने एउटा पर्सेप्सनै परिवर्तन हुन्छ। र जो साह्रै कोरोना भन्छ भने त्यो भागिरहेको देख्नुहोस्, समाचारमा कोरोना भागिरहेको देख्नुहोस्, अरूले के भने कोरोना भागिरहेको देख्नुहोस्। जसले धेरै इम्पोर्टेन्ट दियो उसैलाई मन पराउँछ। यो कुरा यहाँलाई थाहा छ। परमात्मालाई तपाईँले सुमरण गर्नुभयो, परमात्मा तपाईँसँगै आउँछ। डरलाई तपाईँले सम्झिनुभयो, डर नै आउँछ। कोरोनालाई जसरी भक्ति भाव गरे त्यसैलाई नै बढी बढी आक्रमण गर्ने भयो। मैले फिजिकल्ली भनेको छैन है, मेन्टली इमोसनली यसले गलत अर्थ नलाओस्। यति नै भन्दा यो लर्ड थेरापी पनि दिनमा राति यसो बिहान यसो गर्नु। सोसल साइड हेर्दा पनि जब कोरोना भन्दाखेरि त्यो लट्ठीले लिएर तपाईँले बिहान बिहान हानेको भागेको यसरी के यसरी इमेज अझ हेर्नुहोस् न, मलाई यसरी भागेको एउटा इमेज देख्नु। यति भने सबैको जय होस्। नमस्ते। म तपाईँहरूलाई मेडिटेसन क्लासमा भेट्न चाहन्छु।